इन्टेन्स पेसामा आबद्ध छु। यति भन्दै फेरि पनि पछि केही शब्द कुराहरू गर्नेछु यो एनआरएन को सदस्यताको विषयमा बारेमा जानकारी गराउनलाई पछि फेरि आउनेछु। हस्त नमस्ते, धन्यवाद। थ्याङ्क यू भेरी मच राजकुमार श्रेष्ठज्यू, चितवनसामा जापानका अध्यक्ष। यसै गरी मैले नेपाल स्टुडेन्ट एसोसिएसन जापान का अध्यक्ष हाम्रो आज चाहिँ उहाँले चाहिँ विद्यार्थीहरूलाई रिप्रेजेन्ट गर्नुहुनेछ। यहाँ कृष्ण भुषालज्यूलाई आफ्नो परिचयको लागि अनुरोध। नमस्कार, सर्वप्रथम त धन्यवाद आज कार्यक्रम सञ्चालक एनआरएन जापानका महासचिव जनक विक्रम शाहीज्यू। माफ गर्नु होला, म अलिकति आउन ढिला गरेँ किनभने हाम्रो आज नेपाली विद्यार्थी समाज जापानद्वारा जापानी भाषा वक्तृत्व प्रतियोगिताको आयोजना गरेका थियौँ र हामीले त्यो चाहिँ कार्यक्रम भर्खरै सकेर हामी आइपुगेका छौँ। र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र यस कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण जापानवासी नेपालीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाली विद्यार्थी समाज जापानको तर्फबाट फेरि पनि नमस्कार व्यक्त गर्न चाहन्छु। मेरो परिचय भन्नुपर्दा म कृष्ण भुषाल, नेपाली विद्यार्थी समाज जापानको अध्यक्ष, हाल मिएकेन स्थित सुजुका युनिभर्सिटीमा म तेस्रो वर्षमा अध्ययनरत छु र यहाँ हामीले 1997 मा स्थापना भएको नेपाली विद्यार्थी समाज जापान जुन नेसा एउटा पुरानो संस्था थियो र 2015 मा स्थापना भएको नेपाल जापान विद्यार्थी समाज भन्ने अर्को संस्था र त्यसलाई हामीले एउटै संस्था बनाएर जानुपर्छ र हामी त्यो गरियो भने अलिकति सक्रियता रूपमा काम गर्न सकिन्छ भनेर 2019 मा एकता गरी एउटै संस्था बनाएका थियौँ र त्यस पछाडि म संयुक्त रूपमा गठित संस्थाको विद्यार्थी समाजको चाहिँ अहिले अध्यक्ष भएर काम गरिरहेको छु र बाँकी कुराहरू केही बेरमा फेरि हामी किन आजको जुन टपिक छ महत्त्वपूर्ण कसरी चाहिँ जापानको सदस्य भन्ने यो हामी के का निमित्त एनआरएनमा आबद्ध हुने खालका भन्ने कुराहरू वास्तवमै युवा पङ्क्तिका साथीहरू भर्खरै जापान आउनुभएका नयाँ विद्यार्थी साथीहरूलाई चाहिँ बुझाउने एकदमै जरुरी थियो जस्तो लाग्छ। जुन यो अवसर चाहिँ तपाईँहरूले प्रदान गर्नु यसका निमित्त धन्यवाद दिँदै म फेरि पनि जोडिने बाचा गर्दछु। थ्याङ्क यू भेरी मच नेसा जापानका अध्यक्ष कृष्ण भुषालज्यू। यसै गरी जापानमा व्यवसाय गरिरहने सम्पूर्ण व्यवसायहरूको छाता सङ्गठन नेपाल व्यवसायी सङ्घ जापानका अध्यक्ष विजेश थकालीज्यू, उहाँ पनि हाम्रो धेरै पुरानो अभियन्ता हुनुहुन्छ। दाइलाई मैले आफ्नो परिचयको लागि अनुरोध गर्दछु। नमस्ते, सुन्नुभएको छैन? हजुर सर। अध्यक्ष महोदय र आजका यस कार्यक्रम सञ्चालन गर्ने महासचिव जनकजी र यसमा जोडिनुभएका सम्पूर्ण संस्थाका अध्यक्षज्यूहरू र लगायत जापानवासी सम्पूर्ण नेपाली यसमा हेरिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। म विजय थकाली, म एनबिए जापानको अध्यक्ष 2 वर्ष कार्यरत पुरा गर्दै 3 मा टिकेको अवस्था र एनआरएन पनि म विगतका दिनहरू पनि सल्लाहकार र अहिले पनि सल्लाहकार रूपमा र मेरो आफ्नो पेसा चाहिँ रेस्टुरेन्टमा आबद्ध छु र अहिले मेरो परिचय यति भन्दै गर्दै फेरि सेकेन्ड लर्डमा मेरो सुझावहरू राख्नेछु। थ्याङ्क यू, धन्यवाद। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू विजेश थकाली ज्यूलाई। यहाँलाई मैले आजको यस लाइभ प्रोग्राम हेरिराख्नु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के पनि फेरि मैले के दोहोऱ्याउन चाहन्छु भने आज हामीसँग विद्यार्थी जापानमा अध्ययन अध्यापनको लागि आउने विद्यार्थीहरूलाई रिप्रेजेन्ट गर्ने विद्यार्थी समाज नेपाल स्टुडेन्ट एसोसिएसन जापानका अध्यक्षज्यू हुनुहुन्छ। उहाँले जापान स्थित विभिन्न तपाईँको निहोङ्गाकोदेखि युनिभर्सिटीसम्म अध्ययनरत विद्यार्थीहरूलाई किन यो अभियानमा लाग्न आवश्यक छ र भन्ने कुराहरू उहाँले अवश्य पनि आफ्नो संस्थाको तर्फबाट राख्नुहुनेछ। त्यसै गरी हामीसँग जापानमा व्यवसाय गरिराख्नु हुने सम्पूर्ण व्यवसायहरूको छाता सङ्गठन एनबिएका अध्यक्षज्यू हुनुहुन्छ। उहाँलाई हामीले आज किन एउटा व्यावसायिक जुन एउटा चाहिँ पक्ष छ, जुन व्यवसायमा आबद्ध नेपाली दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरू पनि किन यस चाहिँ अभियानमा नलाग्ने र किन यो लाग्दामा के हुन्छ भन्ने कुराहरूको आज उहाँले चाहिँ बिजनेस एसोसिएसनको रिप्रेजेन्ट गर्नुहुनेछ। त्यसै गरी ठुल्ठुलो कम्युनिटीहरू चितवन समाज जापान, हाम्रो खानागाउँ नेपाली कम्युनिटी, हामी नेपाली हाम्रो नेपाली अभियानका
जस्ता सङ्घ संस्थाका अध्यक्षज्यूहरू यहाँसँग हुनुहुन्छ। हामीले थुप्रै अन्य अध्यक्षज्यूहरू थुप्रै अन्य तह र तबका नेपाली अग्रजहरू सिनियर्सहरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस्तै कार्यक्रम मार्फत हामीले एउटा सन्देश सकारात्मक सन्देश दिनलाई यो कार्यक्रम सुरु गरेका छौँ। हामीले विगतका दिनहरूमा एनआइएनए जापानको सदस्यता खुलाउँदै गर्दाखेरि हामीले जुन तरिका सदस्यता बनाउने अभियानको एउटा तरिका थियो त्योभन्दा भिन्न तरिकाले किन हामी सबै पक्षहरू जापानमा विभिन्न संस्था यति धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, यति धेरै अग्रज बुद्धिजीवी र सिनियर हाम्रो चाहिँ अग्रजहरू हुनुहुन्छ, उहाँहरूकै तर्फबाट जापानमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो अभियानमा लाग्नलाई तपाईँहरूकै शब्दमा एउटा चाहिँ सकारात्मक सन्देश दियौँ भने हामीले धेरैभन्दा धेरै नेपाली दाजुभाइहरूलाई एउटा यो अभियानप्रति एउटा सकारात्मक सन्देश जाने विश्वास गर्दै हामीले यो सदस्यता अभियानमा सिरिज वाइज यसरी चाहिँ हामीले छलफल गर्दै आइरहेका छौँ। हामी आगामी हप्तामा पनि विभिन्न अन्य हाम्रो चाहिँ व्यक्तिहरूलाई चाहिँ निम्ताएर हामीले यो अभियानलाई अझै कन्टिन्यू दिने जानकारी दिँदै मैले यो सदस्यता अभियानकै बारेमा तपाईहरूको सङ्घ संस्थाले यो एनआइएनए जापानको सदस्यता अभियानलाई कसरी लिएको छ, कसरी यसलाई अगाडि बढाउन तपाईहरूले सहयोग गर्न सक्नुहुन्छ र तपाईहरू सम्बद्ध आफ्नो सङ्घ संस्थाका सम्पूर्ण तपाईहरूका सदस्यज्यूहरू तपाईँहरूको सम्बन्धित क्षेत्रमा बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूकै शब्दमा तपाईँहरूले कसरी उहाँहरूले एउटा सकारात्मक सन्देश दिनुहुन्छ भन्दै मैले चाहिँ खानागावा कम्युनिटी नेपाली कम्युनिटी जापानका अध्यक्ष हरि सापकोटाज्यूलाई अनुरोध गर्दछु, प्लिज। धन्यवाद जनकजी। एनआरएन जापान भनेको चाहिँ अब नेपाल सरकारबाट मान्यता प्राप्त एउटा संस्था हो जो विगत लामो समयदेखि नेपालीहरूको एउटा छाता सङ्गठनको रूपमा आइरहेको छ र हरेक अभियानमा हरेक नेपालीहरूलाई एउटा सहयोग सद्भाव र सामाजिक हिसाबले अगाडि बढ्न एउटा प्रेरित गरेको संस्था हो। यसमा अब सदस्यता किन लिने भन्ने क्रममा चाहिँ राम्रा एनआरएनले अहिलेसम्म गरेका राम्रा कामहरू र अब पनि गर्दै जाने कामहरूलाई चाहिँ कसरी प्रोत्साहन गर्न सकिन्छ भन्ने कुरामा सदस्यता बन्न जरुरी छ जस्तो लाग्छ मलाई। र नराम्रा कामहरू अब समाज बनाइन्छ, हामीले समाज बनाउँदै गर्दा हरेक राम्रा कामहरू मात्र हुन्छन् भन्ने छैन। यहाँ सुन्नमा धेरै कुराहरू पनि आउँछन्। ती कुराहरूलाई चाहिँ अहिलेको एनआरएन जापानको कार्य समितिले धेरै हिसाबले चाहिँ एउटा नेपालीहरूलाई यो कोभिड-19 को महामारीको बिचमा पनि हरेक नेपालीहरूको एउटा मनमुटुमा बस्न सक्ने गरी काम गर्न सफल भएको छ, जसले नेपालबाट भिजा बिग्रेर कसरी जापान आउन सकिन्छ अथवा जापानमा भिजा लगभग सकिएको अवस्थामा नेपाल जान कसरी सकिन्छ र हरेक कुराहरू चाहिँ एकदमै अन्यलमा परिरहेको अवस्थामा अहिले एनआरएन जापानका अध्यक्षज्यू लगायत प्रवक्ताज्यू र सम्पूर्ण कार्य समितिका सदस्यहरू धेरै राम्रो तरिकाले लाग्नु भएको छ। त्यसरी नै अगाडि बढ्दै जाने हिसाबले चाहिँ उहाँहरूलाई अझै संस्थालाई चाहिँ एउटा राम्रो हिसाबले लानको लागि एउटा उहाँहरूलाई दबाब दिनको लागि पनि हामीले सदस्य बन्न जरुरी छ जस्तो लाग्छ मलाई। र सदस्य नबनिकन हामीले सही नेतृत्व चुन्न सकिँदैन। सही नेतृत्व नचुनेसम्म चाहिँ कुनै पनि समाज राम्रो हिसाबले अगाडि बढ्न सक्दैन जस्तो लाग्छ मलाई। त्यो हुनाले चाहिँ एनआरएनको सदस्य बनी हरेक आफूलाई र अहिलेसम्म एनआरएन जापानलाई दिएको योगदान र अब पनि राम्रो कामहरू गर्न सक्ने एउटा लिडर चुन्नको लागि पनि सदस्य बन्न जरुरी छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू हरिजीलाई। यहाँले आफ्नो सुझावको लागि अवश्य पनि एउटा चाहिँ हिजोकोदेखि विगतदेखि वर्तमान र भविष्य एनआइएन जापानको भविष्य कस्तो बनाउने भन्ने कुराहरूमा हामी यस अभियानमा
जति पनि हामी चाहिँ प्रत्यक्ष रूपमा सदस्यता लिएर जोडिसकेपछि अवश्य पनि भोलिको अझै आजको भन्दा बेटर एनआइएन बनाउनमा त यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने हामीलाई पनि विश्वास छ। र अहिले यो सदस्यता बन्ने क्रम जारी छ। सदस्यता बन्ने क्रममा हामीले चाहिँ एउटा यसरी यो किसिमको एउटा इन्टरेक्टिभ प्रोग्राम गरेर सब जापानवासी नेपाली समुदाय बीच एउटा चाहिँ सकारात्मक सन्देश दिने कार्यक्रम गरिरहेका छौँ भने अन्य हाम्रो क्षेत्रीय 10-11 वटा क्षेत्रमा नै क्षेत्रीय समितिहरू व्यापक रूपमा चाहिँ सदस्यता अभियानमा लागिराख्नु भएको छ। उहाँहरूले विभिन्न ठाउँहरूमा विभिन्न माध्यमबाट सदस्यताहरूको लागि सदस्यता बन्नको लागि अभियान जारी राख्नु भएको छ भने यो सदस्यता बन्ने क्रममा कतिपय टेक्निकल डिफिकल्टिजहरू पनि आइरहेको छ भन्ने कुराहरू चाहिँ हामीमा आइरहेको छ। त्यसलाई हामीले चाहिँ निरन्तर यो चाहिँ आइसिसीको प्राविधिक विभागसँग समन्वय गर्दै यहाँहरूका समस्याहरू समाधान गर्ने पनि काम गरिरहेका छौँ। र कुनै पनि त्यस्तो समस्याहरू आएमा पुनः हामीले चाहिँ एनआइएन जापानका कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू एनआइएन जापानको आधिकारिक फेसबुक पेजको चाहिँ मेसेन्जरमा र हाम्रो हेल्पलाइनमा लगायत हाम्रो क्षेत्रीय समितिका संयोजक लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी सम्पूर्ण जापानमा रहेको जुन विद्यार्थीहरूको नेतृत्व गर्ने जुन नेसाज छ यस समाजका अध्यक्ष हुनुहुन्छ कृष्ण भुषालजी, यहाँलाई पनि यहाँ सम्बद्ध संस्था र जापानमा अध्ययनरत विद्यार्थीहरूलाई किन एनआइएन सदस्यता लिई यो अभियानमा लाग्नु जरुरी छ भन्ने कुरालाई प्रश्न पारिदिनु हुनलाई अनुरोध गर्दछु। कृष्णजी प्लिज। फेरि पनि धन्यवाद कार्यक्रम सञ्चालक जनकज्यू। यस कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण जापानवासी नेपालीहरूमा फेरि पनि म मेरो व्यक्तिगततर्फबाट र नेपाली विद्यार्थी समाज जापान तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु, नमस्कार प्रकट गर्न चाहन्छु। वास्तवमै पूर्ववक्ता साथीहरू पनि भन्नुभयो, वास्तवमै हामी विश्वका विभिन्न देशमा छरिएर लाखौंको संख्यामा नेपालीहरू रहेका छौँ। यसै सन्दर्भमा अध्ययनको सिलसिलामा होस् चाहे तपाईँको रोजगारको सिलसिलामा अथवा पेसा व्यवसायको सिलसिलामा हामी करिब 1 लाखको हाराहारीमा अहिले जापानमा नेपालीहरू रहँदै आएका छौँ। त्यसमध्ये पनि अझै भन्नुपर्दा करिब अहिले पछिल्लो डाटा अनुसार हामी 40,000को संख्यामा हाराहारीमा विद्यार्थीहरू रहेका छौँ। यसै सन्दर्भमा नेपालीहरूको संख्या वर्षेनी बढेसँगै यहाँ विभिन्न खालका समस्याहरू पनि बढ्दै गइरहेको कुरा हामीलाई थाहा छ। वास्तवमै जापानमा धेरै हाम्रा सङ्घ संस्थाहरू हुनुहुन्छ जसले नेपालीहरूलाई परेका समस्या समाधानमा सहयोग गर्दै आइरहनु भएको नै छ। यसै सन्दर्भमा एनआरएन जापान हामी जापानवासी नेपालीहरूको साझा संस्था हो र यसले नेपालमा हुने प्राकृतिक प्रकोपहरू अथवा चाहिँ जापानमै पनि नेपालीहरूलाई पर्ने विभिन्न खालका समस्याहरू समाधान गर्न त्यति मात्रै नभएर एउटा नेपाल र जापानको सम्बन्धमा सुदृढ ल्याउँदै विभिन्न खालका रचनात्मक खालका कामहरू पनि गर्दै आइरहेको छ। र वास्तवमै जापानमा रहेर पनि आफ्नो पेसा व्यवसाय आफ्नो ठाउँमा छँदैछ। यद्यपि वास्तवमै समाजका निमित्त के गर्नुपर्छ, हामीले सकेको सहयोग गर्नुपर्छ भनेर जो निस्वार्थ ढङ्गले यस एनआरएन जापानको अभियानमा लाग्नु भएको छ, उहाँहरू सम्पूर्णमा हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामीले वास्तवमै अलिकति यो समन्वयहरू कमी भएका हुन् कि विगतमा जति पनि एनआरएन जापानले गरेका कामहरू किन तलसम्म चाहिँ लक्षित वर्गसम्म पुग्न सकेका छैनन् अथवा ती समस्या परेका व्यक्तिहरूका समस्याहरू अथवा उहाँहरूको चाहनाहरू किन सम्बन्धित निकायसँग पुग्न सकेका छैनन्, अलिकति यहाँ समन्वय नभएको हो कि भन्ने खालको प्रश्नहरू थिए। तर पछिल्लो समय तपाईँहरूले जुन खालको यो तपाईँको विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू विद्यार्थीसँग विभिन्न पेसामा आबद्ध व्यक्तित्वहरूसँग जुन खालको यो कार्यहरू गर्दै आइरहनु भएको छ, यसले वास्तवमै तपाईँहरूले ल्याउनु भएका गतिविधिहरूलाई लक्षित वर्गसम्म लान सक्ने र ती खालका समस्याहरूलाई समाधानका निमित्त एउटा समन्वयकारी भूमिका निर्वाह गर्न सक्ने खालको अपेक्षा हामीले पछिल्लो समय गरेका छौँ। र वास्तवमै एउटा एनआरएन जापान हामी सबैलाई चाहिने संस्था हो, हाम्रो साझा संस्था हो भन्ने खालको अनुभूति दिलाउँदै आइरहेको छ। र वास्तवमै विद्यार्थी साथीहरूले सुरुमा जापान आउँदाखेरि विभिन्न खालका समस्याहरू भोग्नु परेको छ। जस्तो कि यहाँ हामी तोकिएको समय अनुसारको पार्ट टाइम जब गर्नुपर्ने, अध्ययन गर्नुपर्ने र सुरुमा आउँदा विभिन्न खालका यहाँका नियमहरू थाहा नहुने र
ती खालका समस्याहरू पर्ने र अध्ययन गरिसकेपछि कस्ता विषय पढ्ने, कुन कलेज जाने, त्यसपछि कसरी तपाईँको वर्किङ गर्ने भनेको एउटा क्रमबद्ध रूपमा विभिन्न अवस्थाहरू पार गर्दै आउनुपर्ने हुन्छ र हामीले ती समस्याहरू समाधान गर्नका निमित्त हामी एक्लै सक्दैनौँ। वास्तवमै जापानमा रहेका विभिन्न पेसा व्यवसायमा रहेका अनुभवी व्यक्तिहरू, अग्रज व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एनआरएन जापानमा समेटेर लान सक्यौँ भने हामी सबैको समस्या एउटा संयुक्त रूपमा समाधान हुन सक्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले पनि एउटा चाहिँ तपाईँको विद्यार्थी लक्षित कार्यक्रमहरू ल्याउनका निमित्त अथवा विद्यार्थीका विभिन्न खालका समस्याहरू समाधान गर्न र सहजीकरणका निमित्त एउटा असल नेतृत्वको आवश्यकता त पर्छ नै। र हामीलाई थाहा छ एउटा चाहिँ तपाईँको संस्थाको प्रमुख अथवा नेतृत्व भनेको एउटा तपाईँको चालक हो र हामी जापानवासी नेपालीहरू अथवा एनआरएन अभियानमा लागेका व्यक्तिहरू हामी तपाईँको यात्री हौँ। हामीले एउटा असल चालक छनौट गर्न सकेनौँ भने त्यो चालकले हामीलाई यात्रामा लाँदै गर्दा गन्तव्यमा पुर्याउन सक्दैन, त्यो दुर्घटना हुन सक्छ। त्यसो भएको हुनाले हामीले चालक छनौट गर्दा नै एउटा असल चालक छनौट गर्यो भने अवश्य पनि हामी गन्तव्य पुग्न सक्छौँ अथवा एनआरएन जापानको अभियानले चालेका लक्ष्य उद्देश्यहरू प्राप्ति गर्न सक्छौँ भन्ने लाग्छ। त्यसो भएको हुनाले म यसै कार्यक्रमबाट जापानवासी नेपालीहरू र विशेष गरी विद्यार्थी साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूमा चाहिँ अब जुन हामी एनआरएन जापानको नयाँ कार्य समिति छनौटको यो अभियानमा दौडानमा लागिरहेका छौँ र वास्तवमै एउटा विद्यार्थी साथीहरूको समस्या बुझ्न सक्ने, उहाँहरूको समस्यामा सहजीकरण गर्न सक्ने, जापानवासी नेपालीहरूलाई वास्तवमै एउटा आफ्नोपनको महसुस दिलाउन सक्ने, यहाँ भएका तपाईँको अध्ययन गरेका कुराहरू, यहाँ भएका तपाईँको जापानको एउटा विकास, यहाँका प्रविधिहरूलाई नेपालसम्म लानलाई एउटा सांगठनिक रूपमा सहजकर्ताको भूमिका निर्वाह गर्न सक्ने खालको एउटा असल नेतृत्व छान्न सकियो भने मात्रै हामी एउटा संस्थालाई सबल बनाउन सक्छौँ। त्यसो भएको हुनाले त्यो असल नेतृत्व छान्ने अधिकार हामीमा आएको छ। त्यसो भएर त्यो अधिकारलाई सदुपयोग गर्नका निमित्त र एनआरएन जापानलाई वास्तवमा एउटा सफल संस्था बनाउनका निमित्त हामी विद्यार्थीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। त्यसो भएको हुनाले म सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कार्यक्रम मार्फत हामीले व्यक्तिगत र संस्थागत रूपमा त भनेका छौँ नै, अनुरोध गरेका छौँ नै, यद्यपि यस कार्यक्रम मार्फत पनि सम्पूर्ण विद्यार्थी साथीहरूलाई एनआरएन जापानको सदस्य बनी यस अभियानमा लाग्नु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद नेसा जापानका अध्यक्ष कृष्ण भुषालज्यू, यहाँले एउटा जुन सकारात्मक सन्देश दिनुभएको छ यसको लागि। अवश्य पनि एनआरएन जापानको विभिन्न क्षेत्रीय कमिटी होस् अथवा केन्द्रीय कमिटी को स्तरबाट विद्यार्थी लक्षित विभिन्न कार्यक्रमहरू हुँदै आएका छन् र आगामी दिनमा पनि अझै यस अभियानलाई तीव्रताका रूपमा हामी चाहिँ लिनेछौँ भन्ने जानकारी गराउन चाहन्छौँ। यसै गरी हामीसँग अहिले जोडिनु भएको छ नेपाल पत्रकार महासङ्घ जापान शाखाका अध्यक्ष मोहन घलेज्यू। मोहन घलेज्यूलाई हार्दिक स्वागत छ अध्यक्षज्यू। धन्यवाद महासचिवज्यू, धेरै धेरै धन्यवाद। धन्यवाद। म यहाँ यसै गरी मैले हाम्रो क्षेत्रीय कान्साई क्षेत्रीय समितिका पूर्व संयोजक पनि हुनुहुन्छ र यो अभियानमा उहाँले अघि नै भनिसक्नुभयो, धेरै लामो समयदेखि लागिराख्नु भएको छ, दिनेश नरेन्द्र बस्नेत दिनेशज्यू। यहाँको सुझावको लागि मैले धन्यवाद महासचिवज्यू, फेरि पनि समय र यो अवसरको लागि। सर्वप्रथम त सदस्यता लिनको लागि चाहिँ प्रेरित गर्ने अथवा कन्भिन्सिङ कुराहरू गर्ने भन्दा पनि म आफू चाहिँ किन सदस्य बन्ने र म किन बने र म चाहिँ किन निरन्तर यो अभियानमा छु भन्ने चाहिँ म आउँदादेखिको अलिकति केही कुराहरू राख्न चाहन्छु। समय अलिकति लामो भयो भने मलाई सम्झाउनु होला, यद्यपि म छुट्याउने प्रयास म गर्ने नै छु। मैले अघि पनि जानकारी गराए अनुसार म 2005 को अप्रिलमा विद्यार्थी भिसाको रूपमा जापान आएँ। जापान आइसकेपछि त्यो बेलाको समयमा स्वाभाविक रूपमा समग्रमा नेपालीको जनसङ्ख्या पनि थोरै नै थियो, त्यसमा पनि ओसाकामा त अत्यन्त न्यून नै थियो। यद्यपि एनआरएनको स्थापना 2003 को अक्टोबरमा भइसकेको र एनआरएन जापानको पनि 2004 फेब्रुअरी 12 मा स्थापना भइसकिसकेको अवस्था थियो। म 2005 मा आउँदाखेरिको अवस्थामा चाहिँ, र त्यसपछि मैले आफूले चाहिँ एनआरएनको बारेमा अलिकति थोरै सुन्नलाई र त्यसको बारेमा केही जान्ने अवसर चाहिँ मैले त्यसको 6 महिनापछि 2005 को चाहिँ अन्तिमतिर त्यो अवसर पाएको थिएँ। अनि
त्यतिखेर मैले त्यतिखेर एउटा विद्यार्थीको रूपमा एउटा कोर्रा विद्यार्थी भनौँ न, भर्खर विभिन्न सपनाहरू साँचेर आउँदै गर्दा सङ्घर्षको मैदानमा चाहिँ अब लड्दै पढ्दै कुद्दै गर्दाखेरि चाहिँ अचानक एनआरएनको बारेमा सुन्दाखेरि चाहिँ हाम्रो ओसाकामा पनि त्यतिखेर चाहिँ कान्छाई नेपाली एसोसिएसन भनेर थियो, कान्छाईको सम्पूर्ण नेपालीहरूको लागि आबद्ध गर्ने संस्था, र त्यो संस्थाको बारेमा चाहिँ फेरि मैले नेपालमै हुँदैदेखि सुनिरहेको थिएँ। कुन अर्थमा भन्ने पनि त्यतिखेर चाहिँ अब हाम्रो आइसिसीको अध्यक्ष नै भइसक्नु भएको आदरणीय देवमान हिराचन्द दाई लगायतको दाईहरूले स्थापना गरेर एउटा नेपालीहरूलाई एकीकृत गर्ने भन्ने किसिमको संस्था थियो, र त्यो संस्थाले चाहिँ विशेषतः दसैँमा र हाम्रो नेपाली नयाँ वर्षमा चाहिँ पार्टी गर्ने, र त्यतिखेर नेपाल एयरलाइन्स पनि चलिरहेको, र नेपाल एयरलाइन्सले चाहिँ त्यो पार्टीमा आउने पाहुनाहरू मध्येबाट चाहिँ एकजनालाई लकी ड्र गरेर चाहिँ नेपाल आउने जाने टिकट दिन्थ्यो। त्यो चाहिँ एउटा आकर्षणको केन्द्र थियो। त्यस हिसाबले पनि धेरैलाई चाहिँ अब त्यतातिर अलिकति भइरहेको अवस्थामा, र त्यतिखेर पनि 200-250 जना नेपालीहरू चाहिँ जम्मा हुनुहुन्थ्यो। म अब आफू पनि आउने बित्तिकै अप्रिल 3मा आएँ भनेर अघि भने, त्यही 13-14मा हाम्रो नयाँ वर्षको पार्टीमा सहभागी हुँदा मैले त्यो किसिमको वातावरण अनुभूत गरेको थिएँ। अब म अक्टोबर अनि 2005को अन्तिमतिर मैले एनआरएनको बारेमा धेर थोर जानकारी लिने अवसर पाउँदाखेरि चाहिँ अब एउटा सम्पूर्ण गैर आवासीय नेपाली भनिसकेपछि विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको संस्था, जहाँ कुनै जात धर्म विभेद क्षेत्र अथवा लगायत कुनै पनि किसिमको विभेद यसमा रहँदैन, यसले चाहिँ सम्पूर्ण नेपालीहरूलाई समेट्छ भन्ने कुरामै म आफू चाहिँ कन्भिन्स भएको एउटा चाहिँ। अब रह्यो अब आकर्षणका पाटोहरू भन्ने हुन्छन्, अहिले पनि धेरै मानिसहरूले सोधिरहनुहुन्छ के दिन्छ र एनआरएनले, के पाइन्छ र एनआरएनले भन्ने खालका पनि कतिपयका कुराहरू हुन्छन्। अनि अब त्यतिखेर तत्कालीन अवस्थामा चाहिँ मैले पनि यस्तै किसिमले चाहिँ के हुन्छ त एनआरएनको सदस्य बन्दा त के गर्नुपर्छ त भन्दाखेरि चाहिँ अब त्यतिखेर 2000 रुपियाँ चार्ज लिइन्थ्यो। 2000 चार्ज लिएर फर्म भर्दाखेरि चाहिँ अब हाम्रो त्यतिखेरको एनआरएन जापानको त्यतिखेरको कार्यान्वयनको उहाँहरूको योजनामा चाहिँ नेपाल एयरलाइन्सबाट जानेहरूलाई चाहिँ नर्मल भन्दा चाहिँ 5 देखि 10 किलो बेसी सामान चाहिँ लान पाउने एनआरएनको मेम्बर भएमा, र अब विभिन्न पसलहरूमा लगायतका विभिन्न कुराहरूमा चाहिँ फेसिलिटिजहरू छन् भन्ने कुराहरू चाहिँ त्यतिखेरको तत्कालीन अवस्थाको आकर्षणको अब पोइन्ट भनौँ न अब त्यो चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ मैले आफूले पनि ल ठिकै छ केही छैन, म आफू चाहिँ म बन्ने भएँ, यो नितान्त यसले चाहिँ एउटा नेपाली सम्पूर्णलाई चाहिँ प्रतिनिधित्व गर्ने दुःख सुखको एउटा चाहिँ साथी बन्ने संस्था भएको हुनाले भन्ने भएपछि त्यही सिलसिलामा मैले आफ्नो साथीहरू 15-20 जना जो हुनुहुन्थ्यो सँगै काम गर्ने पढ्ने उहाँहरूलाई भनिसकेपछि पनि उहाँहरू कन्भिन्स हुनुभयो, र कान्छाईमा त्यतिखेर हामीले त्यो किसिमले चाहिँ अनि मैले एकैचोटि 20 जना जति मेम्बर चाहिँ 2000+ 20 जना जति मेम्बरहरू बनाएर चाहिँ उहाँहरूलाई दिएको थिएँ। र यसरी चाहिँ मेरो संस्थाको आबद्धता चाहिँ त्यसरी भयो, र त्यसरी भइसकिसकेपछि चाहिँ हामीले 2006को नोभेम्बर 18मा एनआरएन कान्छाई स्थापना गरियो। त्यो सिलसिलामा पनि धेरै साथीभाइहरू विभिन्न किसिमका एक्सर्साइजहरू भए, धेरै सिनियर दाईहरू हुनुहुन्थ्यो। त्यो भइसकेपछि म आफै पनि विद्यार्थी भएर चाहिँ म त्यतिखेर युनिभर्सिटी जाने तयारीमा भएको हुनाले म आफ्नो भविष्यको लागि नै चिन्तित थिएँ। त्यस अर्थमा चाहिँ मलाई चाहिँ धेरै किसिमको अनुरोधहरू हुँदाहुँदै पनि म कार्यसमितिमा बसिनँ, र म निरन्तर कार्यसमितिमा नबसिकनै मैले बाहिरबाट आफूले जानेको बुझेको सकेको संस्थालाई सहयोग चाहिँ मैले निरन्तर गर्दै आएँ, र मेरो प्रत्यक्ष सहभागिता भनौँ न कार्यसमितिमा जिम्मेवार भएर आफै लागेर मैले आफूले सहभागी भएर चाहिँ मैले 2011-13को एनआरएन कान्छाईको कार्यसमिति 2011मा चाहिँ म उपसंयोजक भएर काम गरेँ। त्यतिखेर उपसंयोजक भएर विभिन्न किसिमका कामहरू गर्ने क्रममा चाहिँ त्यसपछि म 13-15को संयोजक भएँ। 13-15को संयोजक हुने क्रममा चाहिँ हामीले एउटा एनआरएन जापानको चाहिँ अहिलेसम्म चाहिँ टोकियोभन्दा बाहिर हुन नसकेको सम्पूर्ण त्यो अधिवेशन चाहिँ महाधिवेशन चाहिँ हामीले यहाँ सम्पन्न गर्ने एउटा अवसर पायौँ। त्यहाँ धेरै ठुलो चुनौती थियो त्यतिखेरका समयहरू, अब त्यतिखेरका परिस्थितिहरू कुरा गऱ्यो भने अलिकति अकल्पनीय खालका परिस्थितिहरू पनि थिए। यद्यपि ती सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ आत्मसात गर्दै आँट गरेर हिम्मत गरेर सबैको सहयोग जुटेको हुनाले चाहिँ म आफू नेतृत्वबाट चाहिँ कुनै पनि हालतमा नडगमगाइकन आइपरेको चुनौतीलाई चाहिँ जसरी पनि सामना गर्छु भनेर लाग्दै गर्दाखेरि चाहिँ सबैको साथ सहयोग सल्लाह भयो, र त्यसलाई हामीले सम्पन्न गर्न सफल भयौँ। र त्यो सँगसँगै भूकम्प हामीले त भोगिहाल्यौँ, नेपालमा भएको भूकम्प भोग्दै गर्दा त्यो विषयमा पनि हामीले चाहिँ सबैतिरबाट सबै सङ्घ संस्थाहरू एनआरएन लगायत सबैले जुन किसिमले सहयोग गर्नुभयो त्यसै गरी हामीले पनि एनआरएन कान्छाईबाट चाहिँ त्यो किसिमको सहयोगहरू उठाउने, विभिन्न ठाउँमा सहयोग गर्ने, तत्कालीन परिस्थितिमा गर्ने सहयोग र
त्यसपछि अलिकति देखिने खालको सहयोग भनेको चाहिँ हामीले चाहिँ भूकम्पको बेलामा चाहिँ 2000 सिन्धुपाल्चोकमा एउटा विद्यालय बनाएको छौँ। सिन्धुपाल्चोकको चौतारा बाट जानुपर्छ पिपल डाँडा भन्ने ठाउँमा, अनि त्यसपछि उदयपुरको चौडण्डीगढी नगरपालिका भन्ने ठाउँमा चाहिँ 2वटा विद्यालय हामीले चाहिँ बकाइदा त्यसमा चाहिँ एनआरएन कान्छाईको नामबाट चाहिँ हामीले 2वटा विद्यालयहरू बनायौँ। त्यसपछि चाहिँ अब म प्रत्यक्ष रूपमा अब चुनावमा आउने अथवा पदमा आउने हिसाबले चाहिँ 2015 पछि चाहिँ म कुनै पनि उसमा चाहिँ नभए पनि म निरन्तर संस्थाको लागि चाहिँ अब जानेको बुझेको सकेको सहयोग गर्दै गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ कस्तो पनि हुँदो रहेछ भने धेरै मानिसहरूको चाहिँ एक्सपेक्टेसन हुने, अनि एक्सपेक्टेसन भइसकेपछि आफ्नो किसिमको व्यस्तता आफूसँगै हुन्छ। तर अब म पदमा नहुँदै अवस्थामा पनि अब एक किसिमको एक्सपेक्टेसन राखेर मानिसहरूले चाहिँ पुरा गरिसकेपछि चाहिँ त्यसमा केही सकिन्छ कि केही प्रयास गरौँ न, विद्यार्थी भए विद्यार्थी अथवा चाहिँ अब रेस्टुरेन्ट लाइनतिर भएको साथीहरू हुनुभयो भने उहाँहरू केही, अथवा चाहिँ अब जुन पेसामा हुनुहुन्छ उहाँहरूको चाहिँ केही भयो भने आफूले यसो प्रयास गरौँ न भन्ने क्रममा चाहिँ निरन्तर म आबद्धता त छु। तर अब यो हुँदै गर्दाखेरि चाहिँ धेरै खालका उतार चढावहरू हामीले देख्दै आएका छौँ। विभिन्न खालको चाहिँ कार्य समितिहरू देख्दै आइरहेका छौँ। विभिन्न खालका चाहिँ त्यसमा आबद्ध साथीहरू देख्दै आइरहेको छौँ। त्यसमा मैले आफूले व्यक्तिगत रूपमा चाहिँ मलाई चाहिँ लागिरहने खड्किरहने चाहिँ के हो भने हामी जो अभियानमा आयौँ, जो पदको लागि लडाइँ गर्न आयौँ, जो पदको लागि चाहिँ काटामार भएका दिनहरू पनि छन् कुनै बेला, त्यसको लागि गर्न आयौँ। त्यसमा चाहिँ विशेषतः चाहिँ जो अभियन्ता भनेर लागेका मानिसहरू मध्येमा चाहिँ अब सायद म आफैमा पनि कतिपय कमी कमजोरी हुन सक्छन्। हामी चाहिँ थोरै बुझेर र धेरै चाहिँ अरूको भरमा लहैमा लागेर आयौँ, र लहैमा लागेर आएपछि कतिपय कुराहरू के हुन्छ भने लिटल नलेज इज डेन्जरस भने जस्तै जो मान्छेले नै उसैले नै राम्रोसँग बुझेको छैन भने उसले अरूलाई चाहिँ सदस्य बन्नको लागि र यो अभियानको शुद्धताको बारेमा चाहिँ उसले कसरी प्रेरित गर्न सक्छ। एउटा प्रमुख मलाई आफूलाई लागिरहेको कुरा चाहिँ यो लामो अन्तरालको बिचमा चाहिँ मैले हेर्दै जाँदाखेरि त्यो खालका पात्र प्रवृत्तिहरू बेला बेलामा चाहिँ देखिए। अनि तिनीहरू चाहिँ अब कसैको चाहिँ अब सामाजिक रूपमा पनि के किसिमको नराम्रो भएको हुन सक्ला अथवा कसैको के होला, त्यसले गर्दाखेरि चाहिँ त्यसले पनि अलिकति संस्थाको बेला बेलामा छविहरू चाहिँ खलबल्याउने खालको पनि भयो। अब यी खालका कटाक्षहरू चाहिँ बेला बेला मैले आफैले पनि नसुन्ने गरेको होइन। तर त्यो भन्दै गर्दाखेरि त्यस्तो खालको महानुभावहरूलाई मेरो आफ्नो चाहिँ मेरो तर्फको जवाब चाहिँ कस्तो हुन्थ्यो भने अब एनआरएनमा सबै किसिमको बाहिरबाट भन्न जति सजिलो छ रियालिटी बेसिसमा तपाईँको गर्न त्यतिकै नै गाह्रो छ। अब यो एउटा नितान्त भोलन्टियर संस्था भयो। यसमा हामीले चाहिँ आफ्नै समय खर्चिएर आफ्नै पैसा लगानी गरेर चाहिँ हरेक ठाउँमा हिँड्ने, हरेक ठाउँमा जाने र ती खालका क्रियाकलापहरू चाहिँ जापानवासी नेपालीहरूको लागि अथवा कुनै बेला मातृभूमिको लागि गर्नुपर्ने भएको हुनाले बाहिरबाट हेरेर गाली गरेर भनेर टिका टिप्पणी गरेर गर्नलाई जति सजिलो छ यथार्थमा त्यो भित्र छिरेर गर्नको लागि त्यति नै गाह्रो छ। अब त्यो गाह्रो हुँदै गर्दाखेरि परेको बेलामा जो आउँछ, अब इभन हाम्रो बाहिरको क्षेत्रीय समिति होस् अथवा केन्द्रीय समिति होस्, परेको बेलामा जो मान्छे जान्छ, जस्तो किसिमको मान्छे जान्छ र जो बलि समाजको लागि देखिएर अगाडि खटेर लागेको हुन्छ, भोलि स्वाभाविक रूपमा कार्य समितिमा अध्यक्षको रूपमा होस् अथवा सदस्यको रूपमा होस्, भोलि त्यस्तै किसिमका मान्छेहरू नै आउने हुन्। अब त्यसमा चाहिँ आउँदाखेरि चाहिँ अब त्यसमा कोही निकै राम्रो मानिसहरू पनि पर्न सक्छन् र त्यसमा नराम्रो मानिसहरू पनि पर्न सक्छन् र त्यसले गर्दाखेरि चाहिँ अलिकति कम्युनिटीमा चाहिँ अलिकति केही नेगेटिभ मेसेजहरू पनि जान सकेको पनि हुनसक्छ। तर ती सबै कुराहरूलाई चाहिँ हामीले अलिकति बुझ्ने, जो मानिसहरूले चाहिँ सदस्यता किन लिनुपर्छ, के का लागि लिने, किन लिनु म भन्ने चाहिँ विषयमा चाहिँ जसले प्रश्न गरिरहनुहुन्छ र यो निरन्तर बहसको विषय हो, त्यो विषयमा चाहिँ म सम्पूर्णलाई अनुरोध चाहिँ के गर्न चाहन्छु भने यो एउटा सम्पूर्ण नेपालीहरूको दुःख सुखको चौतारी गैरावसे नेपाली, अघि पनि हाम्रो केही आदरणीय साथीहरूले भन्नुभएको थियो विदेशमा भएको नेपाल सरकारको एउटा मात्र मान्यता प्राप्त संस्था, त्यो सँगसँगै अब यसले चाहिँ हरेक नेपालीलाई भोलि तपाईँले चाहिँ सदस्यता लिनुभएको छैन, एनआरएलले तपाईँलाई सहयोग गर्दैन भनेर पक्कै काहीँ भन्दैन र पनि त्यो हामीले पनि भन्दैनौँ, कसैले पनि भन्दैन। त्यो कुराहरू पछिल्लो समय धेरै लामो कुरो गर्नुभन्दा पनि कोभिडका पछिल्लो समयका घटनामा चाहिँ निरन्तर हामी साथीभाइहरू खटेर चाहिँ अहोरात्र खटेर यहाँहरूलाई गरेको सेवाले पनि देखाउँछ। त्यस अर्थमा चाहिँ यो
भोलि दुःख पर्दाखेरि केही समस्या हुँदाखेरि सुखमा त हामी सबै सुखमै छँदै हुँदाखेरि त कसैको आवश्यकता नपर्ला। भोलि काहीँ केही कोही नहुँदाखेरि चाहिँ विद्यार्थी होस् अथवा तपाईँ चाहिँ जुनसुकै अब क्षेत्रमा हुनुहोस्, त्यो क्षेत्रमा भएको सम्पूर्ण नेपालीहरूलाई चाहिँ कहाँ के कसरी हुन्छ सहयोग गर्नको लागि हरदम तत्पर रहने चाहिँ संस्था भएको हुनाले पनि त्यस अर्थमा चाहिँ तपाईँले एउटा 1000 ऐनको चाहिँ सदस्यता लिएर गर्नुहुने योगदान भनेको चाहिँ त्यो संस्थालाई मात्रै होइन राष्ट्रलाई पनि योगदान हुन्छ। त्यस अर्थमा तपाईँले चाहिँ यसलाई चाहिँ सकारात्मक रूपमा बुझिदिएर सदस्यता लिइदिनु भयो भने र अझै कतिपय जागरुक भएका मानिसहरू चाहिँ विभिन्न खालका चाहिँ अब कहिलेकाहीँ कुराहरू आइरहँदाखेरि सङ्घ संस्थामै बसेर काम गर्ने इच्छुक त्यस्तो खालको भएर आएर वास्तविकता के रहेछ त भनेर बुझेर पनि त्यसबाट पनि अझै संस्थालाई अझै परिष्कृत ढङ्गले अगाडि बढाउने किसिमले अब यहाँहरूले पनि आफ्नो समय केही समाजको लागि र केही राष्ट्रको लागि चाहिँ समर्पित गर्ने एउटा दृष्टता राखिदिनु भयो भने स्वाभाविक रूपमा यो अभियानले पनि पूर्णता पाउँछ र सदस्यताको विषयमा पनि यहाँहरूको सकारात्मक सोच आउँछ होला भन्ने मैले चाहिँ बुझेको छु। म यति भन्दै अहिलेलाई चाहिँ मैले छोट्याउन चाहेँ, केही लामो पनि भएको हुनसक्छ, फेरि त्यस्तो केही भयो भने म बिचमा जोडिने छु। धन्यवाद, नमस्कार। थ्याङ्क यू नरेन्द्र सर। उहाँ चाहिँ चाहे संस्थामा रहेर होस् अथवा बाहिर रहेर पनि उहाँले चाहिँ निरन्तर रूपमा उहाँ संस्थाको सल्लाहकार पनि हुन्छ अहिले पनि, तर चाहिँ निरन्तर रूपमा यो अभियानलाई सूक्ष्म रूपमा अध्ययन गर्नुहुने एकजना हाम्रो चाहिँ सल्लाहकारजी हुनुहुन्छ, जहाँसम्म उहाँले आफ्नो धेरै अनुभवहरू यहाँ सुनाउनु भयो, यहाँ कसरी यो अभियानमा उहाँ जोडिनु भयो भन्ने कुरादेखि लिएर यहाँलाई धन्यवाद। म अहिलेको यो लाइभ हेरिरहनुभएका सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूका यदि कुनै जिज्ञासाहरू छन् भने एनआइएन जापानको फेसबुक पेजमा कमेन्ट लेख्नुहोला। तर प्लिज तपाईँहरूलाई एउटा हार्दिक अनुरोध के गर्दछौँ भने हामी सम्बन्धित विषयमा मात्रै तपाईँहरूले कमेन्ट गर्नुहोला। हामी पनि मान्छे हौँ, हामीबाट पनि कहीँ गल्ती भयो होला, कहिले गल्ती हुनसक्छ, तर पनि हामी के हो भने यो गल्तीहरू भएका गल्तीहरूलाई पनि तपाईँहरूले एउटा सुझाइदिनु भयो भने त्यसलाई चाहिँ हामी सुझाउँदै अगाडि जाने यो एउटा अभियान हो। उहाँले अघि हाम्रो सल्लाहकारज्यूले भने चाहिँ यो चाहिँ नितान्त एउटा चाहिँ सोसियल अभियान हो, जहाँ चाहिँ हामी चाहिँ एउटा भोलिन्टियर रूपमा काम गरिरहेका छौँ। हाम्रो आफ्नो अध्ययन अलिकति गरिरहेछौँ भने हामी चाहिँ एउटा चाहिँ निस्वार्थ रूपमा हामी चाहिँ अगाडि बढिरहेका छौँ र यहाँहरूको सकारात्मक सुझाव र सल्लाहको लागि हामी अनुरोध गर्दै म यसपछि पत्रकार महासङ्घ जापानका अध्यक्ष मोहन घलेज्यूसँग जान्छु। प्लिज आफ्नो छोटकरीमा परिचय सहित आफ्ना 2 शब्द पनि राखिदिनुलाई अनुरोध गर्दछु। खास गरी हामी सदस्यता अभियानमा छौँ, सदस्यता किन बन्ने, यो सदस्यता किन लिने र हामी कसरी यस अभियानमा हामी सबै अधिकांश नेपाली जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू सरिक हुने भन्ने कुराहरूलाई अलिकति फोकस गरिदिनलाई अनुरोध गर्दछु। मोहन सर प्लिज। मोहन घले सर बिजी हुनुहुन्छ कि? म चाहिँ चितवन समाज जापानका अध्यक्ष राजन कुमार श्रेष्ठ दाइसँग गएँ। यहाँको आफ्नो विचार र आफ्नो 2 शब्दको लागि अनुरोध गर्दछु। नमस्ते, फेरि पनि समय दिनुभएकोमा र यो प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने सबैमा म व्यक्तिगत तर्फबाट र चितवन समाज जापानको अध्यक्षको तर्फबाट नमस्कार अभिवादन गर्न टक्राउन चाहे। धेरै साथीहरूले अगाडिको वक्ताहरूले धेरै कुराहरू स्टुडेन्टको बारेमा बताउनु भयो, अनि त्यसरी नै तपाईँको नरेन्द्रजीले आफ्नो विगत स्टार्ट भएदेखिको 2004 देखिको स्टार्टबाट उहाँले आफ्नो सबै कुराहरू व्यक्त गर्नुभयो। त्यो कुराहरूलाई पनि मैले अध्ययन गरी उहाँहरूको त्यो कार्यलाई जे कुरा भनिरहनु भएको छ, धेरै मिठा कुराहरू र यथार्थ कुराहरू भनिरहनु भएको छ। अब एनआरएन जापानले जुन कार्यहरू गरिरहेछ विगतमा कोभिडको अवस्थामा होस्, चाहे कुनै पनि मृत्युको अवस्थामा, कुनै पनि सामान्य कुराहरूमा पनि एउटा तपाईँको चौकीदारको भूमिका निर्वाह गरिरहेछ। न त भन्नलाई त सजिलो हुन्छ यसले यो गरेन, ऊ गरेन, यसो गरेन। वास्तवमा एनआरएन भनेको कसैको लागि गर्दिन आएको र ठेक्का लिएको पनि होइन। त्यो सबै हामी बस्ने जति हामी जापानमा बस्छौँ, जहाँ बस्छौँ, सबैले आफ्नो पनि भूमिकाहरूलाई निर्वाह गर्नुपर्छ भन्ने जस्तो लाग्छ। अब हामीले पनि सङ्घ संस्था चलाइरहँदा प्रत्येकको
कति विषयहरू यस्ता हुन्छन् विषयहरू जब कि तपाईँको केही नपर्दासम्म केही नै चाहिँदैन, जब पर्न लाग्यो सबै नै हामी आउनुहुन्छ। प्रत्येक दायित्व हुन्छ जस्तो मलाई लाग्छ, किनभने हामी प्रवासमा छौँ, सबैलाई समस्या दुःख आपद विपद पर्न सक्छ। त्यसैको लागि नै हामीले संस्था सङ्गठन गर्ने गरिन्छ। अब एनआरएन भनेको त अब नेपालको छात्र सङ्गठन हो, नेपाल सरकारबाट पनि स्वीकृति प्राप्त सबैको। अब यहाँ विगतमा विभिन्न किसिमका गतिविधि हुन्छन्। अब यो चुनाव हुने हुन्छ, चुनावको कारणले गर्दा यो सदस्यता लिनु भनेको नै चुनावको लागि होला भन्ने भन्दा पनि यसले एउटा राम्रो नेतृत्व पनि चयन गरोस्। हाम्रो तपाईँको कन्स्टिट्युसनले हाम्रो 1000 अथवा सदस्यता लिए बापत एउटा राम्रो नेतृत्व पनि चयन होस्। आउने दिनहरूमा यसमा आफ्नो सहभागिता पनि जनाउन सकौँ। अनि धेरै यो बिचमा बसेर प्रत्येक ग्रास लेभलमा छिर्न सकियो भने प्रत्येक सङ्घ संस्थादेखि लिएर प्रत्येक कम्युनिटीभित्र एनआरएनले त्यो भित्र छिर्न सकेर प्रत्येकलाई यसको बारेमा जानकारी गराउन सके, गलत कुराहरूलाई भएका कमी कमजोरीहरूलाई सुधार्दै राम्रा कुराहरूलाई अनुसरण गर्दै जान सक्यो भने धेरै राम्रो पनि छ र यसले एकदमै धेरै ठुलो कार्यहरू गरिरहेको छ। जुन कार्यहरू अहिले हामी विगत समयमा यो कोभिडको यस्तो परिस्थितिमा होस्, चाहे जहाजबाट आउँदाको परिस्थितिमा होस्, कसैलाई कोभिड भएर तपाईँको खाना घर घरमा लगेर तपाईँको ठाउँमा लगेर राखिदिने होस्, प्रत्येकलाई तपाईँको भाषाको समस्यादेखि लिएर प्रत्येक गरेको एमबिसीदेखि लिएर सबैले गरेको कार्यलाई सङ्घ संस्थाले गरेको कार्यलाई सराहनीय छ। र मैले के भन्न चाहन्छु भने संस्थाको तर्फबाट जे जति हुनुहुन्छ, जे जति सङ्घ संस्थाभित्र आइरहनु भएको छ, यदि आउनु भएको छैन भने सङ्घ संस्थाप्रति आबद्ध हुनुहोस्। कमी कमजोरी छ भने खिलाउने मौका दिनुहोस्, आफ्ना कुराहरू राख्ने गर्नुहोस्। प्रत्येक तपाईँ हामीले गरेका यसले यो मात्रै होइन कि जापानमा मात्रै पनि होइन, एनआरएनले विगतमा तपाईँको लापरा बस्ती जस्तो बनिरहेछ, सायद अब उद्घाटन पनि हुँदैछ। विभिन्न किसिमका तपाईँको भावी योजनाहरू कार्यक्रमहरू प्रत्येक तपाईँको सङ्गठनात्मक रूपमा बिजनेसहरू व्यापारदेखि लिएर प्रत्येक हस्पिटलदेखि लिएर विभिन्न किसिमका कार्यहरू गरिरहेको छ। अब कति कुराहरू देखिन्छन्, कति कुरा नदेखिन सक्छन् र प्रत्येक अब जापानको विषयमा भन्नुपर्दा यो कार्यकाल पनि धेरै राम्रोसँग बितिरहेको छ र आउने दिनहरूमा यहाँ साथीहरूमा कार्य समितिका साथीहरूमा जे छ कार्य समितिमा भएका कुराहरू कार्य समितिभित्रै मिलाएर राम्रो सन्देश चाहिँ दिनुपर्छ, किनभने त्यो कुराहरू बाहिर आउँदा त्यो सन्देश चाहिँ नराम्रो जान सक्छ। यो खालि खादा उड्ने, खालि यो गर्ने उ गर्ने भन्ने किसिमको जुन समाजमा देखिएको विकृतिहरू छ त्यो कुराहरूलाई चिरेर जानुपर्छ जस्तो लाग्छ। यसले गर्दा प्रत्येक कुनै कुराहरू पनि राम्रो काम गरिरहेछ तर पनि यो सङ्ख्याहरू घट्दो क्रममा छ। किन घट्दो क्रममा छ, किन यस्तो भइरहेछ भन्ने कुराहरू पनि यहाँका सल्लाहकारज्यूहरू, संस्थाका धेरै मान्य गर्ने उहाँहरूले पनि हेरिरहनु भयो होला। यसलाई कसरी यसलाई अझ एकताबद्ध रूपमा बनाएर लान सकिन्छ। अब एनआरएनले विगतमा तपाईँको फेस्टिभल गर्ने गरिरहेको हुन्छ। फेस्टिभल पनि एउटा जापानको विषयमा, जापानमा एउटा पर्यटन प्रवर्धनको लागि भनेर हामी गरिरहेका हुन्छौँ। त्यो राम्रो काम पनि हो, तर आउने दिनहरूमा यसरी काम गर्दा कति गुनासोहरू भइरहन्छ। एउटा तपाईँको एकातिर रेमिटेन्स मात्रै, एउटा रेस्टुरेन्ट मात्रै भइरहेको परिप्रेक्ष्यमा यस्ता विषयहरूमा पनि एनआरएनहरूले बिचबिचमा सुधार्दै गएर उद्देश्य के विभिन्न किसिमका पर्यटनका, कपडा सम्बन्धी, विभिन्न किसिमका देवी देवताका जुन छ संस्कृति झल्किने किसिमका पसलहरू पनि राख्न सकेर त्यसरी गर्दै लान सक्यो, एउटा राम्रो काम गर्न सक्यो भने यसले पनि राम्रो उचाइ दिन्छ। र एनआरएन भित्र समितिहरू चयन गर्दा आफ्नो क्षेत्रका पनि समितिहरू छन्। स्टुडेन्टको बेसमा कार्य समितिभित्र स्टुडेन्टको, अब तपाईँको सामाजिक उसहरूमा बिजनेसका धेरै विषय, धेरै क्षेत्रमा दखल साथीभाइहरू पनि आउनुभयो भने, कार्य समितिभित्र आउनुभयो भने यसले त्यहाँभित्रका आफ्नो क्षेत्रका निर्णय गर्न सजिलो पनि हुन्छ होला। र फेरि पनि मैले के भन्न चाहन्छु भने जापानमा बस्ने, र म त स्पेसली चितवन समाज जापान भएको नाताले चितवनमा बस्ने हाम्रा चितवने साथीहरूलाई
यस कार्यमा यो एनआरएनले गर्न लागेको कार्यहरूमा यसले नेतृत्व अब फेरि पनि नेतृत्व चयनको अब यो यहाँ उस हुने बित्तिकै अब तपाईँको अर्काको नाममा गरिदिने भन्दा पनि प्रत्येकले आफ्नै पैसा 1000 रुपियाँ हो 1000 को रुपियाँ पनि त्यो तपाईँको एनआरएन प्रति तपाईँको सहयोग हुन जान्छ। त्यो कारणले अरूले गर्दैन यसलाई चुनावमा जिताउन यसलाई यो गर्न भन्दा पनि राजनीतिकदेखि एकदमै टाढा रहेर राजनीति गर्ने आफ्ना आफ्ना क्षेत्रहरू छन्, आफ्नो आफ्नो ठाउँहरू छ, त्यसलाई एकदमै सोध्छ। त्यो भित्र रहेपछि कार्य समिति भित्र रहेपछि राजनीतिकलाई देखि टाढा लगेर राम्रा मान्छेहरूलाई जहिले पनि प्रयास गर्ने यो मेरो मान्छे हो भने राम्रो मान्छे भयो भने गुणगान गाइदिने, नराम्रो मेरो मान्छे होइन भने गुणगान नगाइदिने, त्यो नगरौँ। सबैले एकदमै स्वच्छ पवित्र मन भएको भएर राखेर सबैले राम्रो कामलाई प्रशंसा गरौँ, नराम्रो कामलाई कमी कमजोरीहरूलाई दिउँ, त्यसलाई अघि बढाउनलाई हातेमालो गर्नलाई सबैले साथ सहयोग दिउँ। त्यसरी नै अब चितवनका साथीभाइहरू हाम्रो कार्य समितिका साथीहरूलाई पनि मैले यो कार्यमा साथ दिनको लागि म अनुरोध गर्छु, यसमा सदस्यता लिदिनको लागि अनुरोध गर्छु। र यसले पनि यो जब कार्ड बन्छ यो कार्डको पनि सदुपयोग गएको वर्षमा पनि सदुपयोग हुन्छ भन्ने कुरा चाहिँ भएको थियो, तर त्यसको सदुपयोग हुन सकेन। र त्यसले पनि यो कार्ड जुन कार्ड छ कार्डले पनि नेपालमा जाँदा चाहे ब्याङ्किङ सेक्टरमा होस्, चाहे तपाईँको हस्पिटल, स्वास्थ्य, शिक्षा जेमा सेक्टरमा हुन्छ त्यो कार्डको पनि युटिलाइज हुने किसिमको बनाउन सकियो भने अझै सदस्यता ग्रहण गर्नको लागि अझै थप टेवा पनि पुग्छ होला। त्यो आउने दिन आउने मिटिङहरूमा एनआरएनका साथीहरूले त्यो कुराहरूमा विशेष ध्यान दिनुहुनेछ र त्यसको पहल पनि पहिलेदेखिबाट सुरु भइरहेछ र त्यसलाई युटिलाइजको रूपमा बढीभन्दा बढी मात्रामा लिने कोसिस गर्न सकियो भने त्यसले एउटा राम्रो रूप पनि दिनेछ भन्न चाहन्छु। र एनआरएनले नेतृत्व गर्दा जहिले पनि यो चुनावी माहौललाई मात्रै आएर गर्नुभन्दा पनि बेला बेलामा अन्तर्क्रिया कार्यक्रम क्षेत्र अवस्था हेरेर जुन क्षेत्रमा जुन अवस्था छ त्यसमा प्रतिक्रिया गरेर विभिन्न किसिमका अन्तर्क्रिया कार्यक्रम गरेर त्यसलाई जानकारी गराउन सक्यो भने क्षेत्रबाट सामान्य टोलबाट गर्न सक्यो भने विषय अवश्य पनि यसले ठुलो रूप लिन्छ र एउटा कुनै कुरा गर्दा पनि एकैचोटि भुइँबाट टुप्पामा पुग्न भन्दा कर्मिक रूपमा सिडी रूपमा चढ्यो भने त्यसले एउटा निरन्तरता राम्रो पनि उद्देश्य हुन्छ र राम्रो पनि प्राप्त गर्न सक्छ एनआरएन जापानले। र यसरी नै एनआरएन जापानका मा सदस्यता बनिदिनको लागि फेरि पनि तपाईहरूलाई म आह्वान गर्न चाहन्छु र सदस्यता बन्नुहोस्। नेतृत्वलाई राम्रो चयन गर्नको लागि पनि एउटा सहयोग गर्नुहोला र नेतृत्व चयन गर्दा जहिले पनि यो चुनावी प्रक्रियामा गएर यो खर्च गर्ने प्रविधि छ यो चाहिँ त्यति राम्रो चाहिँ मलाई लागेको छैन। यो बरु हामीले जे छ आफ्नो कार्यक्रमका उसहरू बारेमा जानकारी गराउने र त्यो अनुसारको ले भोट दिने किसिमको वातावरण गरियो भने जुन हामीमा व्यक्तिको खर्च होस् वा हामीले गरेको सदस्यताबाट पनि त्यो रकम केही रकम खर्च हुन्छ होला, त्यो बिचमा पनि त्यो रकम पनि खर्च नहुने वातावरण सिर्जना गर्न सक्यो भने त्यसले पनि एउटा फन्डको राइजिङ गर्ने राइज हुन सक्छ, जसले गर्दा त्यो नै तपाईको जापानमा बस्ने पीडित मान्छेहरूलाई सहयोग मिल्ला। त्यसरी नै मलाई अघि लागिरहेको तपाईको हामीले 1000 रुपैयाँ उठाउँछौँ, अब यो तपाईको 1000 रुपैयाँ नै तपाईको सहयोग चुनावमै जाने हो कि अब यो 50% अथवा कति पर्सेन्ट केमा जाने हो अनि कति बाँकी रहन्छ, त्यो जान्ति बाँकी रकी हुन्छ जति हुन्छ सकिन्छ भने 100% नै तपाईको आफ्नो फन्डमा राइजिङ गर्न सकियो र धेरै 1 लाख जति अहिले भइरहेकोमा पनि हामीले 20-30 हजार गर्न सक्यो पनि धेरै ठुलो रकम ह्युज रकम तपाईको जम्मा हुन्छ। त्यसले तपाईको हामीले पैसा उठाइरहन पर्ने पनि पर्दैन। यस्ता किसिमका सहयोग गर्नको लागि ठुलो राहत पुग्छ जस्तो लाग्छ। र जुन इन्सुरेन्सका कुराहरू मृत्युका कुराहरू आइरहेथे, मृत्युको कुराले गर्दा सामान्य रकम दिँदा पनि मान्छेको जीवन मृत्यु भनेको कुरा थाहा हुने कुरा होइन। त्यो कारणले सामान्य रकम हामीले डिपोजिट गरेर एउटा इन्सुरेन्सको कामहरू गर्न सकियो भने पनि त्यसले ठुलो मान्छेमा मानवीय
क्षति भएकोमा परिपूर्ति गर्ने हुन्छ त्यो कुरामा पनि अहिले लागिरहेछ। त्यो पनि मलाई सराहनीय काम लागिरहेछ। म भन्दै फेरि पनि सदस्यता लिई एउटा एनआरएनको अभियानमा हामी हातेमाले गर्न म फेरि विनम्र अनुरोध गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद। धन्यवाद। चितवन समाज जापानका अध्यक्ष राजन कुमार श्रेष्ठज्यू, यहाँले धेरै राम्रो सुझावहरू राख्नु भएको छ। अवश्य पनि एनआरएन जापानले हरेक लेभलमा विभिन्न क्षेत्र र तह र तबकाको व्यक्तिहरूलाई चाहिँ हामीले फोकस गरेर विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। अझै पनि विभिन्न सङ्घ संस्थाहरूसँग हामीले सहकार्य गर्दै, यो चाहे त्यो कोभिडको बेला होस् या अन्य अवस्थामा पनि हामीले चाहिँ गरिरहेका छौँ। हामीसँग केही हाम्रो फेसबुक पेजको कमेन्ट बक्समा केही मेसेजहरू राख्नु भएको छ, केही सुझावहरू राख्नु भएको छ। यो सदस्य बन्ने प्रक्रिया भन्ने कुरा हामीले विभिन्नचोटि विभिन्न माध्यमबाट भनिरहेका छौँ। तपाईँहरूले एनआरएन जापानको सदस्यता लिनलाई एन्ड्रोइड अथवा तपाईँको आइफोनबाट गर्न सक्नुहुनेछ र तपाईँको कम्प्युटरबाट पनि तपाईँ सदस्य बन्न सक्नुहुनेछ। तपाईँको आइफोन अथवा तपाईँको स्मार्टफोन कुनै पनि फोनमा तपाईँले चाहिँ स्मार्ट एनआरएनए भन्ने एउटा एप्स डाउनलोड गर्नु होला। त्यो स्मार्ट एनआरएनए एप डाउनलोड गरिसकेपछि तपाईँहरूले त्यसबाट त्यहाँ मागिएका तपाईँ विवरणहरू आफूले भर्दै जानुभयो भने एनआरएनए जापानको ब्याङ्क अकाउन्ट पनि त्यहाँ छ र त्यसमा तपाईँहरूले 1000 डिपोजिट गरेको 1000 यहाँ डिपोजिट गरेको रसिद चाहिँ त्यहाँ जम्मा अपलोड गर्नुपर्ने हुन्छ। तपाईँको आफ्नो जाइरियो कार्ड अथवा ड्राइभिङ लाइसेन्सहरू तपाईँ राख्न सक्नुहुनेछ। र अलिकति केही प्राविधिक त्रुटिहरू भएका छन्, केही समस्याहरू पनि आएको छ जुन हामीले चाहिँ मैले अघि पनि भनिसकेँ। त्यो समाधान गर्नेतिर हामी चाहिँ निरन्तर हाम्रो आइसिसीको प्राविधिक विभागसँग हामी चाहिँ समन्वय गरिरहेका छौँ। भन्दै तपाईँको कम्प्युटरबाट गर्दा सदस्य बन्न चाहनुहुन्छ भने तपाईँको members.nrna.org तपाईँको जुन एउटा होम पेज छ त्यसमा गएर पनि तपाईँहरू सदस्य बन्न सक्नुहुनेछ। खासै त्यति अप्ठ्यारो चाहिँ छैन। तपाईँको एप्समा पनि दुईटा अप्सन छ, नेपाली र इङ्ग्लिस दुईटै भाषामा तपाईँले चुज गर्न सक्नुहुनेछ र सजिलैसँग तपाईँ सदस्य बन्न सक्नुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु। म तपाईँहरूलाई एउटा मोस्ट इम्पोर्टेन्ट एउटा कुरा के पनि अनुरोध गर्न चाहन्छु भने हामीले बार बार भन्दै आइरहेका छौँ, यो सदस्यता एकचोटि बनिसकेको मान्छे फेरि सदस्यता पुनः सुरुबाट बन्नुपर्ने अर्को 2 वर्षपछि भन्ने जुन झन्झट छ, यसलाई अब आउने कार्यकालदेखि यसलाई निमिट्यान्न यो समस्यालाई समाधान गर्नको निम्ति हामी सदस्य बन्ने व्यक्तिहरू पनि हामी आफै पनि रिस्पोन्सिबल, हामी आफै पनि जिम्मेवार भएर म चाहिँ एनआरएनए जस्तो संस्थाको सदस्य बन्दैछु र यो बन्दै गर्दाखेरि मेरो अकाउन्ट, मेरो डेटा, मेरो सबै कुराहरू कतिको सेक्युर छ, त्यो अकाउन्ट चाहिँ मैले आफैले एक्सेस गर्न सक्नुपर्छ, आफैले चलाउनु पर्छ भन्ने कुराहरू पनि तपाईँहरूले ध्यान दिनु होला। अहिले जुन तपाईँहरूको सदस्य बनिसकेपछि सदस्यता कार्डको कुरा छ, तपाईँहरूको सदस्यता कार्ड जुन अहिले सदस्य बन्दाखेरिको इमेल एड्रेस तपाईँहरूले त्यहाँ राख्नुहुनेछ, त्यो इमेल एड्रेसमा तपाईँहरूको डिजिटल सदस्यता कार्ड आउनेछ भोलि। त्यसैले तपाईँहरूले आफूले नभुल्ने गरी आफ्नो पासवर्ड र तपाईँको चाहिँ इमेल एड्रेस महत्त्वपूर्ण कुरा छ। त्यो चाहिँ कहिले पनि जसरी हामीले फेसबुकको अकाउन्ट हामी जहिले पनि आफैले एक्सेस गर्छौँ, हामीलाई पासवर्ड अथवा युजर नेम हामीले जहिले पनि भुल्दैनौँ, त्यसै गरी यो अकाउन्ट पनि तपाईँहरूले त्यसै गरी सेक्योर र तपाईँको इम्पोर्टेन्ट दिएर गर्नु होला, ताकि भोलिको दिनमा तपाईँ अब फेरि पनि सुरुदेखि आफ्ना चाहिँ विवरणहरू राखेर सदस्य बन्ने जुन एउटा झन्झट छ त्यसबाट हामी चाहिँ त्यो समस्यालाई चाहिँ समाधान गर्नेतिर पनि लागिरहेका छौँ। त्यसैले तपाईँहरू सम्पूर्ण सदस्य बन्न इच्छुक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि आफूले अकाउन्ट बनाउन सक्ने र आफ्नो अकाउन्ट आफै एक्सेस गर्न सक्ने हामी चाहिँ बनौँ भनेर अनुरोध गर्न चाहन्छु। भन्दै मैले यसपछि नेपाल व्यवसायी सङ्घ जापानका अध्यक्ष विजेश थकालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। फेरि पनि नमस्कार सबैजनालाई, अध्यक्षज्यू, महासचिवज्यू र यसमा जोड्नुभएका पत्रकार महासङ्घज्यू र लगायत सम्पूर्ण साथीहरू, यसमा यो कार्यक्रममा जोड्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र म लामो भूमिका नबाजिकन आजको यो कार्यक्रमलाई अलिकति केन्द्रित गर्दै र एक सदस्य किन कम हुन्छ र एक पक्ष किन सदस्य लिने र एनबिएको कस्तो भूमिका रहन्छ
र गर्नुपर्ने के भन्ने कुरामा अलिकति म केन्द्रित गरेर चाहिँ छोडाउन चाहन्छु। र विगतका दिनहरूबाट हेर्दै आउँदाखेरि जुन सदस्यको जुन यो कसरी बन्ने भन्ने कुराहरूमा समयहरूले धेरै फड्को मारिरहेको छ। अघि मासुजीले भन्नुभयो सचिव लिँदाखेरि यो सदस्य लिँदाखेरि चाहिँ विभिन्न यो प्रोसेस छ। मलाई लाग्छ अलिकति यो हाम्रो नेपाली जगतमा अझ पनि यो इन्टरनेटमा चाहिँ अलिकति कमजोरी छ कि जस्तो मलाई लाग्छ। त्यही भएको हुनाले यो 6-7 दिन अगाडि पनि एउटा समस्या आइरहेको थियो, भएन यो फिलअप गर्दा भएन, यो आप्स मिलेन भन्ने कुरा आएको थियो होइन। अलिकति सजिलो सहज किसिमले सक्नुहुन्छ तपाईँले क्षेत्रतिर पनि, सिन्जुकूतिर होइन, कतातिर हुन्छ होइन, टाइम मिलाएर त्यसलाई एउटा सहज गराइदिनुहोस्, एउटा मेरो यो अनुरोध छ पनि। र अर्को चाहिँ विगतको दिनहरूमा हामी यो सदस्य किन लिने भन्ने कुरामा हामीले यो चाहिँ उहाँलाई चाहिँ बुझाउन नसकेको हो कि भन्ने जस्तो मलाई लाग्छ। र किन परिपाटी कसरी बिग्रियो त भन्दाखेरि चाहिँ सदस्य बन्नु 1000 ऐन हो, तर के देखिन्छ भन्दाखेरि यो हतारमा ऐन कार्ड जम्मा गरिदिने र यो आर्थिक अर्कोले जम्मा गरिदिने र त्यो व्यक्तिलाई उसले थाहा पनि नहुने अनि उसले कस्तो गरेर कन्डिसन बनाउँछ होला माया पनि हुँदैन कि त्यो कुराहरूलाई चिरेर गरेर हामीले चाहिँ खुल्ला एउटा चाहिँ ऐन सदस्य लिँदाखेरि यो हुन्छ तपाईँको मौलिक अधिकार यो हुन्छ, नेपालमा यो किसिमको फेसिलिटी छ भन्ने उसले एउटा हदैन हाल्यो भने होइन उसलाई पनि एउटा खोजेको माया हुन्छ, त्यो कुराहरू छ। त्यही भएर अलि विशेषगतमा अब एनआरएनको गर्ने के हो त्यहाँतिर नजाउँ हामी होइन, सदस्य कुरातिर जाउँ। र त्यसमा एउटा आग्रहमा के गर्छु भन्दाखेरि अब हामी एनबिएले कस्तो भूमिका खेल्न सकिन्छ त भन्दाखेरि चाहिँ अहिले एनआरएनका कार्य समितिहरूले एउटा यस्तो प्याकेज बनाइदिनुहोस्, एउटा सिस्टममा तयार गरिदिनुहोस् है। 1000 ऐनको चाहिँ मेम्बर बन्दाखेरि कुनै पनि रेस्टुरेन्टमा जस्तै टोकियोमा तपाईँको छुट्याइदिनुहोस्, हामी रेस्टुरेन्ट छुट्याइदिन्छौँ है, योगामा छुट्याइदिनुहोस्। 1000 को उसले मेम्बर बन्दाखेरि हामी एनबीले उहाँलाई के दिने त? 10% दिनुपर्ने हो, 12% दिनुपर्ने हो, तपाईँ हामी सम्मान गरौँ, त्यसमा हामी एग्री छौँ। किनकि यो हाम्रो एउटा पेसागत परि हुनाले र यसमा के छ भन्दा त्यति हामी गर्न सकिन्छौँ। किन भन्दाखेरि चाहिँ त्यस्तो किसिमले एउटा सहज पनि होस् र त्यतिखेर हामीले एउटा तपाईँले बुझाउन नसकेको कुरा आफै हामी पनि बुझाउन सकिन्छौँ। फेरि त्यो गर्दाखेरि विगतको दिन जस्तै यो अप एन्ड डाउन किन हुन्छ त भन्दाखेरि चाहिँ 90,000 को हाराहारी 1 लाखको चाहिँ नेतृत्व गर्ने यो एनआरएन पनि भनिन्छ। तर हामी नर्मल ठाउँमा कहीँ जाँदाखेरि विगत दिनदेखि सल्लाहकार अहिले सल्लाह गर्दै कहीँ त्यो भाइ बहिनीले नबुझेर हामी कहाँ एउटा टेबल ठगाउन विधि पनि भइरहेको छ क्या। तपाईँहरू चाहिँ अग्रज भएर चाहिँ 90,000 को चाहिँ तपाईँ होइन भन्ने पनि आएको छ। हामीले जसलाई बुझाउने प्रयास गरिरहेको छौँ। त्यही हुनाले हामी एनबिएले गर्ने कार्य 10% 12% कसरी हुन्छ त्यो व्यक्तिले अब जस्तै अघि भन्नुभयो तपाईँको 400 हाराहारीको तपाईँको सदस्य भइसक्यो होइन र त्यसमा आजको डे अनुसार 8 लगभग फर्म भर्नेहरू 800 भइसक्नु भएको छ। त्यसलाई पनि तपाईँले अलिकति सोचेर आउने दिनमा अझै मलाई लाग्छ अध्यक्षज्यू तपाईँ हामी बसेर होइन जस्तै मेरा एनबिएका मेरो चाहिँ वरिष्ठहरू मेरा चाहिँ मासुजीहरू बसेर होइन यसको राम्रो एउटा प्याकेज बनाउँ बेलामै भन्ने एउटा मेरो आग्रह पनि छ है, आग्रह पनि छ। र अर्को एउटा अघि त्यो एउटा चाहिँ यो के अरे मेम्बर्स यो उसको चाहिँ कुरा निस्किहाल्यो कार्डको चाहिँ होइन। अब हजुरले दर्शाउनु भयो अलिकति यो यसमा पनि खण्डन अलिक बुझिरहेको छैन कि किन यो सुदन थापालाई पनि बनाएको कार्ड त्यतिकै गयो, यो फेरि चाहिँ तहसिल पानी गयो, फेरि हुने त होइन भन्ने पनि एउटा त्यो छ कि त्यो भएको कुरा आउनु कुरा राम्रो कुराहरू हो होइन। हामीले यसलाई चाहिँ आस्ते आस्ते के हो भने विगतको कुराहरू नसकेको कुराले हामीले समीक्षा गर्दै त्यसलाई पुरा गर्दै जाने हो नि त होइन। कमी कमजोर हुन्छन् त त्यो होइन कि हिजोको कुरा मात्रै समाज बस्नु भएन होइन। हिजो अर्कै थियो अब सिस्टम हो, अहिले नयाँ नयाँ सिस्टम आएको छ। अहिले हामी यहाँ जुममा एउटा चाहिँ मिटिङ गर्ने सिस्टम पनि आइसकेको छ होइन। भनेपछि यसलाई पनि अलिक फड्को मार्दै होइन उहाँहरूले एउटा चाहिँ नर्मल एउटा चाहिँ जापान बेसिकली 90,000 नेपालीलाई केही नभने 40,000 हुनुपर्ने। हामी यहाँ के देखिन्छ त भन्दाखेरि चाहिँ एक त्यो कार्य चाहिँ एकदम रोक्नलाई म आग्रह गर्छु। अब विगत दिनमा मेरो पनि केही कमजोर कुरा रहला त्यो पनि हामीले सुधार्नु पर्छ होइन। भनेपछि के हो त भन्दाखेरि यत्रो सङ्घ संस्था अहिले धेरै छ जापानमा, तर एनआरएनको सदस्य किन कम भयो भन्दाखेरि त एकदम नजिकको हिसाबले हेर्ने हो भने त अब यत्रो सङ्घ संस्थाले सब एक्टिभ भइदिनु पर्यो। यहाँ त सबै छ नि तपाईँको जातीय भारतीय संस्थाहरू छ होइन, यति धेरै संस्थाहरू छन् त्यो सबैले बल गर्ने हो भने समय पनि लाग्दैन। तर के हो त भन्दाखेरि ल्याउनुमै ठुलो कुरा होइन, बुझेर ल्याउनु पर्यो। र यो उहाँले यो बुझाउनलाई म आग्रह पनि गर्छु। अब मेरो पछि पनि धेरै साथीहरू बोल्दै हुनुहुन्छ होइन। र अर्को चाहिँ अब अर्को चाहिँ तपाईँको चाहिँ सदस्य भइहाल्यो, कार्डको कुरा भइहाल्यो होइन। अब त्यो मेरो अब भनाइ किन रहन्छ र मेन फोकस यसमा अब एनबिएले गर्न सक्ने भन्ने कुरा चाहिँ अब अध्यक्ष लगायत महासचिव र हाम्रो एनबिएका टोली बसेर होइन
अब या दोकानै तोक्ने हो कि या टोकियोमा तोक्ने हो कि कस्ता किसिमको सिस्टमले होइन क्यानको सिस्टम गर्ने हो कि एउटा कस्तो किसिम गर्ने हो यसलाई सिस्टममा लगेर होइन त्यो पनि हामीले गर्न सकिन्छ है एक यो टाइम आउला म आग्रह गर्छु भन्दै मेरो पछि पनि अब धेरै साथीहरू हुनुहुन्छ मैले होइन यतिकै टुङ्गाउँदै थ्याङ्क यू धन्यवाद एनबिए जापानका अध्यक्ष विजेश थकालीज्यू एकदमै राम्रो कुरा राख्नु भएको छ तपाईहरु एनआईएन जापान जहिले पनि हरेक सङ्घ संस्थाहरूसँग खास गरी एनबिए जुन व्यवसायहरूको छात्र संगठन एनबिए छ तपाईहरुसँग पनि हामी सहकार्य गरेर गर्न चाहन्छौँ राम्रो एउटा कुरा राख्नु भएको छ अवश्य पनि यसलाई कार्यान्वयनतिर हामी चाहिँ छिटै छलफल गर्नेछौँ तपाईहरुसँग पनि छलफल गरेर अगाडि बढ्नेछौँ मैले सदस्यताको बारेमा अघि नै भनिसके सबभन्दा महत्त्वपूर्ण कुरा हामीले चाहिँ म तपाईहरुलाई बार के अनुरोध गर्न चाहन्छौँ भने इमेल एड्रेस तपाईको भ्यालिड इमेल एड्रेस तपाईको जेन्युन तपाईले आफैले एक्सेस गर्ने आफैले ओपन गर्ने र खोल्न सक्ने इमेल एड्रेस चाहिँ राख्नु होला भोलिका दिनमा एनआईएन जापान मात्र होइन हरेक आईसीसी एनआईएन आईसीसी का गतिविधिहरू यहाँबाट तपाईले लिन सक्ने मेम्बरशिप बनिसकेपछि लिन सक्ने सुविधाहरू सबै तपाईहरुको त्यस एप्लिकेसनमा नै रहने भएको हुनाले धेरै कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुनेछ अब हामी हिजो मलाई जहाँसम्म लाग्छ जापानमा आएर हामी यसरी अध्ययन गरिरहेछौँ व्यवसाय गरिरहेछौँ हामीले चाहिँ आफ्नो रोजगारीमा लागिरहेछौँ तर हामीसँग अवश्य पनि अहिलेको यो जमानामा एउटा इमेल आफ्नो इमेललाई आफै एक्सेस गर्ने क्षमता राख्छौँ भन्ने हामीले चाहिँ विश्वास गर्छौँ त्यसैले यदि तपाईहरुले आफ्नो इमेल र अथवा आफ्नो अकाउन्ट तपाईहरुले आफैले एक्सेस गर्न सक्ने हुनुभयो भने भोलिको दिनमा यो बार फेरि तपाईहरु सुरुबाटै सदस्यता बन्ने झन्झटलाई हटाउनलाई हामीले यो अभियान पनि चालेका हौं त्यसैले तपाईहरुलाई म त्यो अनुरोध गर्न चाहन्छु भन्दै अर्को एउटा महत्त्वपूर्ण कुरा आजैको यस प्रोग्रामबाट के म जानकारी दिन चाहन्छु भने अहिले जति पनि सदस्य बनिराख्नु भएको जुन सदस्यहरू हुनुहुन्छ तपाईहरुले जुन एनआईएन जापानको खाता नम्बरमा जुन जम्मा गर्नुहुन्छ सदस्यता शुल्क हामीले एउटा निर्णय गरेर एक जना अथवा एउटा खाताबाट दुई जनाको 2000 एन चाहिँ डिपोजिट गर्न सक्ने जुन हामीले प्रावधान गरेका छौं त्यो 2000 एन डिपोजिट गरिसकेपछिको जुन रिसिप्ट तपाईहरुले यसमा अपलोड गर्नुपर्ने हुन्छ त्यो रिसिप्टमा कृपया तपाईहरुले त्यो दुई जनाको नाम सदस्यहरू जुन बन्दै हुनुहुन्छ जसको लागि तपाईले त्यो पैसा डिपोजिट गर्नु भएको छ त्यो उहाँहरुको नाम स्पष्ट रूपमा त्यस जुन एप्लिकेसनमा देखिने गरी तपाईले राखिनु हुनलाई अनुरोध गर्दछौं त्यसको कारणले गर्दाखेरि पनि हामीले अहिले भेरिफाई गर्नलाई अलिकति गाह्रो भइरहेको छ 2000 तपाईले डिपोजिट गर्नुभएको रिसिप्ट हामीसँग आएको छ तर त्यो डिपोजिट गर्ने मान्छेको एउटा मेम्बर होला तर 1000 अर्को कसको त भन्ने कुरा तपाईहरुले अवश्य पनि कसैको त्यो नाममा त्यो रसिद राख्नु भएको छ तर अब हामी आज 100 बाट 1000 बाट 10,000 हाम्रो मेम्बरशिप बढ्दै गर्दाखेरि त्यो भेरिफाई गर्दाखेरि पनि अलिकति समस्या हुने भएको हुनाले कृपया आजैको यस कार्यक्रम मार्फत पनि म तपाईहरुलाई पुनः अनुरोध गर्न चाहन्छु कि त्यो रिसिप्टमा 1000 जम्मा गर्नेले त परेन जहाँसम्म त्यहाँ नामै त्यसमा आउँछ तर 2000 जम्मा गर्नुहुने सदस्यज्यूहरूले अर्को व्यक्तिको नाम अथवा दुवै जना व्यक्तिको नाम स्पष्ट क्लियर हुने गरी त्यो रिसिप्टमा लेखिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु भन्दै म अब पत्रकार महासंघ जापानका अध्यक्ष मोहन घलेज्यू कहाँ आए सरी मैले अघि नै तपाईलाई टाइम दिएको थिएँ यसपछि म धर्म सरसँग आउने छु अलिकति कुरा आए मोहन घलेज्यू धेरै धन्यवाद जनक सर मैले सदापूर्वक आफूलाई गर्व लाग्ने सम्पूर्ण तपाईँहरूप्रति व्यक्तिगत धेरै आभार है म एकछिन पछि आउने छु तपाईसँग है त नभए म चाहिँ धर्म सर सुनिएन है हस् प्लिज धर्म सर कहाँ आए सर प्लिज थ्याङ्क यू फेरि नमस्ते सबैलाई कुराहरू त धेरै भइसक्यो सबै साथीहरूले भन्नुपर्ने कुराहरू मेरो विचारमा राम्रोसँग राख्नुभयो विभिन्न पुराना अनुभव वर्तमान अवस्था र भविष्यका कुराहरूलाई पनि साथीहरूले राख्नुभयो तर ती सबै कुराहरूलाई मैले पनि आफ्नो किसिमबाट फेरि सबै साथीहरूको कुरा सुन्दाखेरि पनि दुई तीनटा कुरा चाहिँ अहिले मेजर देखियो मतलब हामीले कन्सिडर गर्नुपर्ने जस्तो लाग्यो एउटा के छ भने
पहिलो कुरा के भने सदस्यता किन कम भइरहेछ भन्ने विषयमा हामी सबै अहिले जो सोसियल लिडर्सहरू यहाँ हुनुहुन्छ, एनआरएनका साथीहरू पनि हुनुहुन्छ, यसलाई हामीले अलिकति गम्भीरतापूर्वक सोच्नुपर्छ। किनभने यतिका धेरै काम गर्दा गर्दै पनि अहिले काम पनि राम्रै भएको भन्ने देखिन्छ। हामी जो नजिकबाट बुझिरहेछौँ, सुनिरहेछौँ, हेरिरहेछौँ, इन्भल्भ भइरहेछौँ। एनआरएनले गर्नुपर्ने कामहरू केन्द्रीय तहबाट इन्टरनेसनल लेभलबाट नै धेरै गरिरहेको छ। अहिले त क्षेत्रीय तहमा पनि क्षेत्रीय कमिटीहरू पनि धेरै एक्टिभ भएर विभिन्न कामहरू गरिराखेको पनि देखिएको छ। तर यति हुँदाहुँदै पनि सदस्यताको समस्या अलिकति छ, देखिएको छ, कम छ भन्ने कुरा चाहिँ के कारणले होला जस्तो हामीहरूले सोचौँ। यो पनि हामी सबै सोसियलमा काम गर्ने विभिन्न संस्थामा काम गर्ने साथीहरूले पनि यसलाई एकदम पोजिटिभली सोचौँ। आखिर यो एनआरएनको सदस्यता हाम्रो सदस्यहरूलाई हाम्रो नेपाली कम्युनिटीले लिन अति उपयुक्त छ, आवश्यक छ भनेदेखि किन लिइरहेको छैनन् मान्छेहरूले? किन यसप्रति मान्छेहरूको विश्वास अगाडि बढेको छैन? हिजो लिएको साथीहरूले आज लिएको छैन होइन? किन त्यो लिएको छैन भन्ने कुरा अलिकति सबैले सोचौँ। अलिकति के भन्छ रेट्रोस्पेक्टिभ पनि भएर अलिकति आफ्नो हिजोका कमी कमजोरीहरूलाई पनि आत्मसात गरेर र अब आइन्दा दिनहरूमा ती कुराहरू हिजो भएका गल्तीहरू हुने छैनन् भन्ने कुरा पनि अलिकति आश्वस्त दिलाएर केही कुराहरू अहिलेकै कमिटीबाट पनि अलिकति त्यो कुराहरू केही बाहिर पुटअप पनि गर्नुपर्ने आवश्यकता पनि हुन सक्छ। फर इक्जाम्पल के कुरामा हामीलाई हिजो अप्ठ्यारो पर्यो, अब त्यस्ता कुराहरू हुँदैन। किन धेरै अवेरनेस त बढिरहेको छ। हेर्नुहोस् अहिले जस्तै भनौँ न हाम्रो उसमा केही कमी कमजोरी भएका कुराहरूलाई पनि करेक्सन गर्ने, त्यसलाई चेक गर्ने, यो गर्ने ऊ गर्ने भन्ने आवाजहरू चाहिँ उठिरहेछ नि। द्याट इज भेरी गुड। एउटा संस्थालाई प्युरिफाइड गर्छ त्यस्ता कुराहरूले होइन। मेरो विचारमा त्यो राम्रो कुराहरू भइरहेछ र भोलिका दिनमा पनि हामीले यो के कारणले हामी कमजोर भयौँ जस्तो भन्नुहोस् न। अहिले हाम्रो लिडरसिपको कुरा आयो यहाँ यो सदस्यता लिनुको एउटा उद्देश्य के भने अरू सबै चिज त छँदैछ, एउटा उद्देश्य के भने सही लिडर छान्न पनि हामी सदस्य बन्नु पर्यो है। हामी सदस्य नबन्ने अनि सही लिडर आएन भनेर भन्ने, संस्थाले काम गरेन भने भन्ने कुरा पनि मिलेन। त्यसैले हामी सदस्यता लिउँ भन्ने हाम्रो एउटा अपिलको एउटा पोइन्ट छ अहिले होइन। त्यो एकदम सान्दर्भिक पोइन्ट पनि छ। हामीले लिडर्सहरू त्यहाँ आउने सहभागी हुने लिडर्स गर्न आउँछु भन्ने साथीहरू पनि सही किसिमको मानिसहरू छान्ने मान्छेहरू पनि सही हुनु पर्यो, छान्ने मान्छेहरू पनि सही ढङ्गले आउनु पर्यो। जस्तो अहिले सदस्यता कुरा आयो, अहिले धेरैले कुरा गर्नुभयो अरूले सदस्यता बनाइदिनुहुन्छ, अरूलाई थाहा हुँदैन, बन्ने मान्छेलाई थाहा हुँदैन तर अरूले सदस्य बनाइन्छ। हो त्यस्तो परिवेशलाई हामीले कसरी मिनिमाइज गर्ने, कसरी आफै लिने, बुझेर लिने परिस्थितिहरू बनाउने भन्ने विषयमा नै हामी सोसियल लिडर, विभिन्न संस्थामा काम गर्ने साथीभाइहरूले अलिकति ध्यान दिन जरुरत छ कि मलाई लाग्छ त्यो विषयमा। त्यसैले अब हुन त धेरै कुराहरू आइसक्यो। मैले अघि पनि अलिकति आफ्नो कुरा त राखिसकेँ। हामीलाई संस्था किन चाहिने हो, एकदमै व्यवहारिक भएर सोध्दा सानातिना समस्याहरू कमजोरीहरू त हाम्रो नेपाली कम्युनिटीमा हरेक ठाउँमा छन् है। तिनलाई हामीले छन् भनेर हामी रनवे गर्नु भएन, हामी भाग्नु भएन, हामी छोड्नु भएन। हामी त्यसलाई करेक्सन गर्नलाई हामी सबै लाग्नु पर्यो। तर लाग्दाखेरि करेक्सन हुने किसिमबाट लाग्नु पर्यो, अलिकति फेयरली है। हाम्रो राजनजीले भने जस्तो फेयरली भन्नु पर्यो। गरेको कुरालाई गरेको भनौँ, राम्रो कुरालाई राम्रो भनौँ, नराम्रो कुरालाई नराम्रो भनौँ। यो संस्कृतिको हामीले विकास गऱ्यौँ भने पनि संस्थाहरू राम्रा हुँदै जान्छन् होइन। नराम्रो गर्दाखेरि लाज मान्नुपर्ने स्थिति हामीले बनायौँ भने होइन। जस्तै भन्नुहोस् न अहिले हामी संस्थाहरूमा हाम्रा गतिविधिहरूमा कहिलेकाहीँ पैसाका कुराहरू अलिक गलत ढङ्गले प्रयोग भएको, गलत किसिमको त्यसले एउटा प्रभाव पारेको देखिन्छ। ती कुराहरूलाई हामीले निरुत्साहित गर्ने कुराहरू गरौँ, यो राम्रो होइन भनौँ होइन। त्यो भनेपछि एउटा एजुकेसन पनि बढ्दै जान्छ, राम्रो भन्ने बन्दै जान्छ र लिडर्सहरू पनि मैले गरेको दुःखलाई सबैले प्रेज गर्नुभयो अथवा चाहिँ एप्रिसिएट गर्नुभयो भनेपछि उहाँहरू अझ दुःख गर्नुहुन्छ। त्यो परिवेश हामीले एउटा यो एनआरएन भित्र चाहिँ गर्नुपर्छ। हेर्नुहोस् एनआरएन त मलाई के लाग्छ भने साँच्चै नै बुझ्ने हो भने हामीले बुझाउन नसकेरै हो जस्तो लाग्छ। एनआरएन साँच्चै नै बुझ्ने हो भने यो हामी नेपालीका लागि जो अहिले 50औं लाखको उसमा बाहिर छौँ, जापान मात्रै होइन अरू विभिन्न देशमा पनि यतिका धेरै छौँ। हामीहरूको एउटै छाता, एउटै भन्नुहोस् न गभर्मेन्टले पनि गरेको मान्यता दिएको एउटै मात्र एउटा के भन्छ अभिभावक जस्तो एउटा भूमिका यसले खेल्नु पर्ने, एउटा रोल मोडेलै खेल्नु पर्ने यसले खेलिराखेको हुन्छ। तर यो अझै बढी यसले चाहिँ नेपाली कम्युनिटीलाई साथमा लिएर संरक्षण गरेर हिँड्ने यसको चाहिँ दायित्व छ आफ्नो ठाउँमा। तर हामी यसलाई प्रपरली बुझाउन पनि सकेका छैनौँ। नबुझाउनको कारण के छ भने
कहिलेकाहीँ विगतका दिनहरूमा हाम्रा गतिविधिहरूले अलिकति मानिसहरूमा क्वेसन उठेका कारणले पनि हामीलाई यो यस्तो हो भनेर भन्दाखेरि पनि त्यस्तो हो भनेर नपत्याउने स्थितिहरू पनि छ कतिपय ठाउँमा होइन। त्यसैले हामीले अझै पनि त्यसलाई मेहनत गरौँ, कोसिस गरौँ, राम्रो कामहरू गर्दै गयौँ भने आज नभए भोलि नभए पर्सि यो राम्रो हुँदै जान्छ। हामीले आज राम्रो गर्नुपर्छ। आज राम्रो नगर्ने भोलि राम्रो हुन्छ भने भोलि राम्रो हुँदैन, किनभने आजकै परिणाम हो भोलि आउने होइन। त्यसैले हामी आज राम्रो गर्ने कोसिस गरौँ। आज राम्रो गर्छ त्यसले भोलि अझ राम्रो परिणाम निकाल्छ भन्ने मलाई लाग्छ। त्यसैले यो सदस्यता लिने क्रममा पनि मलाई लाग्छ हाम्रो सोसियल लिडर्सहरू साथीहरूले मेरो हाम्रो अभियानमा पनि हाम्रो साथीहरू सबै सङ्घ संस्थाका साथीहरू हुनुहुन्छ, म सबैलाई अनुरोध गर्न चाहन्छु। यो एनआरएन भनेको एउटा हाम्रो सामान्य सानो संस्था पनि होइन, यो ग्लोबल छ। यो फेरि हाम्रो यहाँको हाम्रो हित मात्रै होइन, यसले नेपालको हित पनि हेर्ने एउटा मेकानिजम छ यसमा। त्यसैले ती सबै कुरा सोद्धाखेरि एउटा राष्ट्रवादी मान्छे, एउटा देशलाई माया गर्ने मान्छे, एउटा आफूलाई माया गर्ने मान्छे, परिवारलाई माया गर्ने मान्छे, त्यो मान्छेले एनआरएन मुभमेन्टबाट बाहिर बस्न चाहिँ कदाचित मिल्दैन, त्यो बस्ने अवस्था पनि रहँदैन जस्तो लाग्छ मलाई। तर हामीले यसलाई सबैलाई आफ्नो बनाएर लिएर हिँड्ने, यो सबैको हो भन्न पार्ने त्यो परिवेश हामीले बनाउनु पर्यो। जस्तो हिजो एक थरी मानिसहरू यो धनीहरू व्यापारीहरूको मात्रै संस्था हो भन्ने किसिमका सानातिना त्यस्ता कुराहरू पनि आउँथ्यो। त्यो कुरा आज अलिक कम हुँदैछ, त्यो घटिरहेको छ होइन। किन घटिरहेको छ भने अरू क्षेत्रका मान्छेहरू पनि यसमा लिडरसिपमा आउँदैछन्, काम गर्दैछन्, अगाडि बढ्दैछन्। त्यसले गर्दाखेरि ती त्यस्ता कमजोर किसिमका कमेन्टहरू पनि बिस्तारै आउट हुँदैछन्। जब हामीले राम्रो कुरालाई प्रमोसन गर्दै गयौँ भने नराम्रो कुराहरू घट्दै जान्छ, अभियसली घट्दै जान्छ। त्यसले यो कुरामा हामी ट्रस्ट पनि गरौँ र अहिलेको जुन एनआरएनका साथीहरूले, केन्द्रका साथीहरूले, विभिन्न क्षेत्रमा भएका साथीहरूले धेरै नै मेहनत गर्नु भएको छ र त्यो मेहनत गरेको कुरा बाहिर निकाल्ने, बाहिर एउटा के भन्छ सम्प्रेषण गर्ने मेकानिजम पनि बनाउन जरुरत छ भन्ने मलाई लाग्छ। मैले अघि पनि धेरै बोलेँ जनकजी, थ्याङ्क यू सो मच। मलाई आज यति बोल्ने मौका पनि दिनुभयो हाम्रो अभियानको तर्फबाट, म धेरै धेरै आभार प्रकट गर्दछु। र सबै साथीहरूले यो एनआरएन मुभमेन्ट चाहिँ हामी प्रवासमा बस्ने प्रवासी नेपालीहरूको एउटा मेजर मुभमेन्ट हो। यो मुभमेन्टभित्र सबै साथीहरू ढिलो वा चाँडो इनरोल हुनै पर्छ र हुने वातावरण हामीले बनाउँदै जाउँ। यसलाई सानातिना कुरामा भन्नुहोस् न डिबेटहरूमा, सानातिना विवादहरूमा यसलाई नअल्झाउँ। कसैको सानातिना गल्तीमा पनि यसलाई नअल्झाउँ। त्यो गल्ती त हुन्छ, कहिलेकाहीँ भएको होला, भोलि पनि हुनसक्छ। त्यसलाई नहुने किसिमको परिवेशमा हामी बुझ्ने मान्छेहरूले अलिकति यसमा ध्यान दिउँ र बेलैमा सचेत गराउँ। हाम्रो एउटा गल्ती कहिलेकाहीँ के हुन्छ भने मेरो मान्छे भनेर गल्तीलाई पनि छोप्ने हाम्रो एउटा संस्कृति छ नेपालीहरूको, त्यो एकदमै गलत संस्कृति छ। त्यसले गर्दा आज सारा बिग्रेको छ धेरै कुराहरू। त्यसैले हामीहरू कम्तीमा विदेशमा आएर यत्रो रुल अफ ल, कानुनी शासन भएको देशमा आएर बसेका छौँ, यत्रो कुरा सिकेका छौँ। हामीले हाम्रो संस्था एउटा डेमोक्रेटिक तरिकाले, एउटा राम्रो नैतिक तरिकाले हाम्रो संस्था चलाउन सक्दैनौँ भने त्यो हाम्रो पनि ठुलो कमजोरी हुन्छ। त्यसैले त्यो कमजोरीको सेयर हामीले पनि लिनुपर्छ, किन त्यस्तो भइरहेछ भनेर। त्यसैले म अनुरोध गर्न चाहन्छु, यत्रो लिडर्सहरू हुनुहुन्छ, हाम्रो विद्यार्थीको लिडर्सहरू पनि हुनुहुन्छ, त्यहाँबाट पनि धेरै मेसेजहरू जान सक्छ। हामीले चाहिँ रुल अफ ललाई मान्ने, रुललाई मान्ने, संस्थाको विधानलाई मान्ने यो संस्कारलाई हामीले विकास गरौँ र गल्तीलाई गल्ती, सहीलाई सही भनौँ। जबसम्म हामीले गल्तीलाई गल्ती भन्दैनौँ नि तबसम्म सही कहिले पनि स्थापित हुँदैन समाजमा। सहीलाई स्थापित गर्न हामीले गल्तीलाई आइडेन्टिफाई गर्नुपर्छ। यो गल्ती हो, यो खराब चिज हो, यसलाई हटाउनुपर्छ भन्नुपर्छ। त्यो भन्न सकेनौँ, नसक्दाको अवस्थामा कहिलेकाहीँ सही चिजले भिक्टिम हुन्छ, सही मान्यताले भिक्टिमाइज हुन्छ, त्यो हराउन थाल्छ र हराउन थाल्दाखेरि के हुन्छ, मान्छेहरू भाग्न थाल्छ, त्यस्तो स्थितिहरू सिर्जना हुन्छ। त्यसैले हामी सबै यत्रो सोसियल, यहाँ त सयौँ सङ्घ संस्थाहरू छन्, आज त हामी 8-10 जना मात्रै जम्मा भएका छौँ, सयौँ सङ्घ संस्थाहरू छन्। त्यसमा अलिकति एनआरएनले अझै यस्तै किसिमको इन्टरेक्सन अलिकति बढाउनु पर्यो र खुला रूपमा जानु पर्यो होइन। त यो एनआरएनमा नेतृत्व गर्ने साथीहरूले पनि खुला रूपमा जानु पर्यो। जनताको मतलब हाम्रा दाजुभाइ दिदीबहिनीहरूले आश्वस्त पार्ने, उहाँहरूलाई विश्वास दिलाउने चरित्रको विकास गर्नु पर्यो। यी सबै कुरा हामी गर्दै गयौँ भने निश्चित रूपमा हेर्नुहोस्, एनआरएनए इट्स ए भेरी पावरफुल एउटा फिलोसफी छ यो है। यो फिलोसफीलाई हामीले बुझौँ पनि, हामीले यसलाई अलिकति कहिलेकाहीँ के भन्छ इन्डिभिजुअलाइज गरेर त्यसलाई रङ ट्र्याकमा राखेर हामीले गर्दाखेरि पनि एनआरएनको जुन एउटा भ्यालु हो, यसको जुन इथोज हो, यसको जुन एउटा क्यारेक्टर हो, त्यो क्यारेक्टरमा हामीले अलिकति कमजोर बनाउने काम हामीहरूबाट पनि भएको हुनसक्छ। त्यसैले त्यसलाई नियन्त्रण गऱ्यौँ भने निश्चित रूपमा एनआरएन विल बी भेरी पपुलर अनि सबै मानिसहरू यसमा चाहिँ
ढिलो चाँडो सदस्यता लिनुहुन्छ भन्ने म आशा राख्छु। यति भन्दै मेरो 2 शब्द टुङ्ग्याए। थ्याङ्क यू जनकजी। थ्याङ्क यू धर्म सर। अवश्य पनि यहाँले भनेको जस्तै यो अभियान चाहिँ हरेक तह र तबका, मैले त सुरुदेखि नै भन्दै आइरहेको छु, यो भनेको चाहिँ यो विद्यार्थीहरूको पनि संस्था हो, यो भनेको हामी यहाँ रोजगार गर्ने मान्छेहरूको पनि संस्था हो, यहाँ व्यवसाय गर्ने व्यक्तिहरूको पनि संस्था हो। यहाँ चाहिँ तपाईँको राम्रो रिसर्च फिल्डमा तपाईँको एकाडेमिसियनहरू होइन, तपाईँको विभिन्न सेक्टरका एक्सपर्टहरूको पनि यो संस्था हो। त्यसैले हामी अझै यो चाहिँ ओपन प्लेटफर्म, जहाँ चाहिँ दिमाग हुनेले पनि त्यतिकै स्थान रहोस्, जहाँ चाहिँ आर्थिक हुनेले पनि कन्ट्रिब्युसन गर्ने स्थान रहोस्, समय हुनेले समय कन्ट्रिब्युसन गर्नेले पनि त्यहाँ चाहिँ त्यतिकै बराबर स्थान रहोस् भन्ने हामी त्यस्तो खालको एनआइएनए बनाउनतिर लागिरहेछौँ। अवश्य पनि यहाँ जस्तो इन्टलेक्ट व्यक्तिहरूको सहयोग र सुझावलाई चाहिँ आगामी दिनमा अझै हामीले चाहिँ फलो गर्दै जानेछौँ भन्ने कुरा राख्न चाहन्छु। यस साथै मैले चाहिँ पत्रकार महासङ्घ जापान शाखाका अध्यक्ष मोहन घलेज्यूसँग जान चाहे। मोहन सर बोल्न मिल्छ अहिले? के छ कता हुन्छ? एकै मिनट तर प्राणीको हिसाबले चाहिँ साङ्गीतिक समूहको हिसाबले पहिलोपटक हो। मेरो आवाज सुनिएको छ सर? हजुर सुनिएको छ। जस्तो लाग्छ। धेरै धेरै धन्यवाद जनकजी। म आज अलि व्यस्त भएको कारणले यो अलि सबै टाइम एकदमै च्यान्तोसँग सुन्न र दिन सकिरहेको छैन। आज 2-3वटा मिटिङहरू थियो, त्यस कारणले पनि म यस्तो भइरहेको छु। सबैभन्दा पहिला त यस कार्यक्रममा पत्रकार महासङ्घ र मलाई निम्ति दिने आयोजक नेपाल गैर आवासीय नेपाली सङ्घ जापानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय अध्यक्षज्यू। मैले यस प्यानलमा बस्नुहुने मेरा सहृदय, मेरा आदरणीय सम्पूर्ण तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू मैले अघिको दौरानमा पनि सुने, अघि धर्म सरले पनि धेरै कुराहरू बताउनु भएको छ, राजनजीले पनि राम्रो कुरा बताउनु भएको छ, कृष्ण भाइले पनि विद्यार्थीका केही भनाइहरू राख्नु भएको छ। यसरी समग्रमा हेर्ने भने हामी धेरै कुराहरू सुनेका छौँ। अन्य प्यानलिस्टहरूले पनि आफ्नो कुरा राख्नु भएको छ। मेरो 2-3वटा एकदम सामान्य कुराहरू छन् जस्तो लाग्छ, यी कुरा यहाँ सरसर्ती राख्न चाहन्छु। यो मैले मेरो लागि गरेको र मेरो लागि भइरहेको छु, यस कारणले म यो कुरा गरिरहेको छु। मलाई त्यो लाग्छ, किनभने म आफै पहिला यो कुरा बुझिनँ भने मैले अर्कोलाई बुझाउन सक्दिनँ। एनआरएन किन हुने भन्दाखेरि मलाई लाग्छ जब हामी देशबाट बाहिर आइसकेपछि एउटै कुराको चाहना के हुन्छ भने मेरो देश समृद्ध बनोस्, मेरो देशमा म छिटोभन्दा छिटो जान पाइयोस्, मेरो देश र यो देशमा भइरहेका विकासका, प्रविधिका, संस्कारका धेरै कुराहरूको हामीले कम्तीमा पनि त्यसलाई तुलना गरेर हेरिरहेका हुन्छौँ। मलाई लाग्छ हामीले यही तुलनामा हामीले आफूले यो बिचमा फिट गर्ने हो जस्तो लाग्छ। यो फिट गर्ने दौरानमा जुन खालको पुलको काम गरेको छ, मलाई लाग्छ गैर आवासीय नेपाली सङ्घ एउटा सबैभन्दा राम्रो ब्रिज हो। यो ब्रिजमा चढ्नको निम्ति पनि यसका निर्धारित स्ट्रक्चरहरू छन्, ढाँचाहरू छन्। त्यो स्ट्रक्चरलाई हामीले टेक्नै पर्छ। तपाईँले एउटा प्रश्न सोध्नुभन्दा अघि 3वटा औँलाले तपाईँलाई प्रश्न गरिरहेको हुन्छ कि यो प्रश्न मैले के लागि गर्दैछु, किन गर्दैछु र यो प्रश्न गरेर मैले के प्राप्त गर्दैछु। यो कुराहरू यदि हामीले बुझेनौँ भने मलाई लाग्छ हामीले प्रश्न गरेको आफैमा अर्थ हुँदैन। त्यसैले एनआरएन जापानको यो अधिवेशन 2 वर्षपछि आउने यो अभियानमा यदि आज हामीले सहभागी हुन सकेनौँ अथवा सँगसँगै हिँड्न सकेनौँ भने मलाई लाग्छ समयलाई हामीलाई एक तह फेरि पछि छोडिदिन्छ। त्यस कारणले पनि यसको सदस्यता लिन जरुरी छ। दोस्रो कुरा, मलाई देवीलाल भण्डारी सरले एउटा कुराको एक्सपिरियन्स सुनाउनु भएको थियो। जब जापानमा पहिलोपटक चार्टर फाइट भएर आउँदाखेरि धेरै मान्छेले चाहिँ आफ्नो आफ्नो मान्छेलाई सहयोग गर्यो तर हामीलाई गरेन भनेर नागरिक एयरपोर्टमा धेरै मान्छेले कराएपछि उहाँले सोध्नुभयो अरे के तपाईँले एनआरएन जापानको सदस्य बन्नु भएको छ भन्दाखेरि उहाँले भन्नुभयो अरे कोही पनि छैन। त्यस कारणले तपाईँले प्रश्न सोध्ने अधिकार जति छ त्यति जिम्मेवारी निभाउने तपाईँको दायित्व पनि छ। त्यस कारणले यो जरुरी छ। मैले अघि पनि भने प्रश्न सोध्नको लागि पाइन्छ, तपाईँसँग त्यो अधिकार छ, तर त्यतिकै जिम्मेवारी तपाईँ हुन जरुरी छ। जिम्मेवारीको पहिलो खुड्किलो मलाई लाग्छ त्यो हो तपाईँ संस्था र सङ्गठनप्रति प्रतिबद्ध र आबद्ध हुनुपर्छ। त्यस कारणले सदस्यता जरुरी छ।
एनआरएन जापानमा आइसकेपछि मैले के प्राप्त गर्छु भन्ने कुराले चाहिँ मलाई लाग्छ धेरै अर्थ राख्दैन जस्तो लाग्छ। बरु तपाईँले यो संस्था मार्फत मातृभूमिका निम्ति आफ्नो राष्ट्रको निम्ति के दिन सक्छु भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। जापानमा मैले सरसर्ती हेर्ने हो भने धेरै साथीहरूले आफ्नै सक्रियतामा धेरै सहयोगहरू जुटाइरहेका छन्। त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न संस्थाहरू गैर आवासीय नेपाली सङ्घ जापान पनि इन्भल्भ छ। जस्तो हामीले महावीर दाईको यो अभियानमा गैर आवासीय नेपाली सङ्घको तर्फबाट जुन सहयोग गरेका छौँ, मलाई लाग्छ कुनै पनि व्यक्तिले यदि संस्थाले त्यो सहयोग गरेको हुन्थ्यो भने त्यत्रो एमाउन्टमा हामीले काम गर्न सक्ने थिएनौँ। भन्सारको समस्या, सरकारसँगको डिलिङको समस्यामा हामी कहीँ न कहीँ छुट्यौँ। त्यस कारणले पनि यो संस्था यदि बलियो भयो भने हाम्रो यो डाइरेक्ट कुरा चाहिँ सरकारसँग अथवा हामीले चाहिएको कुरासँग पुग्ने रहेछ भन्ने कुरा पनि हो। त्यसैले मलाई लाग्छ गैर आवासीय नेपाली सङ्घ जापानको मात्रै होइन, तपाईँ जुन देशमा हामीले सुन्दै हुनुहुन्छ तपाईँ त्यही देशमा भए पनि तपाईँ सदस्यता बन्नुहोस्। सदस्यता बनिसकेपछि 3वटा प्रश्न छ। म सदस्यता बनेको पैसा कहाँ खर्च हुँदैछ, म सदस्यता बनिसकेपछि मलाई के जिम्मेवारी दिनुहुन्छ, र म सदस्यता भइसकेपछि गैर आवासीय नेपाली सङ्घ यो कारणले यसरी चल्नुपर्छ, यो तपाईँको राइट हुन्छ। यस कारणले पनि तपाईँ सदस्यता र यसमा समाहित हुनुपर्छ भन्ने लाग्छ। मलाई लाग्छ सबैभन्दा बेसी गैर आवासीय नेपाली सङ्घको अहिलेको अभियन्ताहरू, पुरानो अभियन्ताहरू, अब आउने अभियन्ताले के याद गर्नुपर्छ भने दिल सधैँ खुल्ला राखेर समस्यामा सधैँ कञ्चन पानी जस्तो बनाएर यदि अघि बढाइयो भने मलाई लाग्छ सदस्यताको यो अभियान गर्न पनि फेरि कम जरुरी पर्ने हो कि जस्तो लाग्छ। त्यसैले आउनलाई स्टे गर्ने होइन, तपाईँ आइसकेपछि तपाईँले गर्ने कामहरू के हो, गर्न नहुने कामहरू के हो, यसको बारेमा चाहिँ तपाईँले सजिलैसँग सबैले सुन्ने गरी विश्वास हुने गरी तपाईँले बताउनु हुनेछ भने मैले विश्वास लिएको छु। यो आयोजकको जिम्मेवारी पनि हो जस्तो लाग्छ। त्यसैले तपाईँ जति जिम्मेवार बन्नुहुन्छ त्यत्तिकै जिम्मेवार काम गर्नुहुन्छ र एनआरएन अभियानमा लाग्नुहुने मेरो सम्पूर्ण साथीहरूलाई पनि के अनुरोध छ भने तपाईँको पनि यो जिम्मेवारी हो कि नयाँ साथीहरूलाई त्यो घरभित्र, हाम्रो यो साझा घरभित्र पसाल्ने। यो सँगसँगै तपाईँको अभियन्ताहरूले केही चलाकी गरेर दुःख दिने अनि आफ्नो फाइदा मात्रै लिने खालको व्यवहार गरिदिनु भयो भने यसले पनि गलत सन्देश नजान सक्छ। यसको बारेमा पनि तपाईँहरूको कार्य समितिले चनाखो भएर सही ढङ्गले सही ठाउँमा सही उत्तर र सही तपाईँले रोकथाम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले यहाँभन्दा अघि विजय थकाली दाई लगायतको आदरणीय प्यानलिस्टहरूले जे जे बताउनु भएको छ उहाँहरूको पनि सम्पूर्ण कुराको सहमति जनाउँदै मेरो एउटा अनुरोध के छ भने तपाईँ जिम्मेवार बन्नको निम्ति पनि, तपाईँले अर्कालाई जिम्मेवार बनाउनको निम्ति पनि, हामी दुवै जिम्मेवार बन्नको निम्ति पनि एउटा घर चाहिँ आवश्यक पर्छ, संस्था चाहिँ आवश्यक पर्छ, विधिवत रूपमा अघि बढ्ने बाटो चाहिँ आवश्यक पर्छ। मलाई लाग्छ गैर आवासीय नेपाली सङ्घ जापानमा सहित विभिन्न देशमा नेपाल सरकारले रिकगनाइज गरेको एक मात्रै आधिकारिक संस्था पनि हो। त्यस कारणले यहाँ आएर आफ्नो योजनाहरू पनि सुनौँ, अन्य योजनाहरू पनि सुनौँ, त्यसपछि राम्रो योजना छनौट गरेर एक हात एक साथ गरेर अघि बढौँ। धेरै धेरै धन्यवाद जनकजी। धेरै धेरै धन्यवाद पत्रकार महासङ्घ जापान शाखाका अध्यक्ष मोहन झन्डा। पोइन्ट वाइज धेरै राम्रो कुराहरू राख्नु भएको छ। हामीले पनि त्यही अनुरोध गर्दै आइरहेका छौँ। अहिले सदस्य बन्ने जुन प्रक्रिया छ, जुन अभियान छ, जुन सदस्य बन्दै हुनुहुन्छ तपाईँहरू आफू पनि जिम्मेवारपूर्ण तरिकाले सदस्य बन्नुहोस्। तपाईँ यो सदस्य बन्दै गर्दाखेरि तपाईँ यति ठुलो लार्ज स्केलको मुभमेन्टमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ। त्यसैले तपाईँका पनि धेरै जिम्मेवारी छन् भन्दै तपाईँहरूलाई पुनः सदस्य बन्दाखेरिका प्रक्रियाहरू जुन बन्ने जुन तपाईँको जुन एउटा सदस्य बनिसकेपछि तपाईँको एउटा चाहिँ आफ्नो जुन दायित्व जिम्मेवारी छ त्यसलाई पनि एउटा बोध गरेर अझै योभन्दा राम्रो एनआइएन बनाउनमा यहाँहरूको ठुलो भूमिका रहने छ भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ भन्दै हामी आजको यो कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। मैले फेरि पुनः म चाहिँ यहाँहरूलाई आफ्नो 1 मिनटभित्रमा केही कुराहरू छ भने राखिदिनु हुनलाई अनुरोध गर्न चाहन्छु। म खानागाउँ नेपाली कम्युनिटी जापानका अध्यक्ष हरि सापकोटाज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। ओके थ्याङ्क यू। यो सदस्यता बन्ने क्रममा चाहिँ हामीले गरिरहेका कामहरू पनि काम गर्ने बेलामा मात्र देखिने जुन प्रथा छ त्यसलाई थोरै हामीले चाहिँ सुधार्न सकियो भने अझै सदस्यताहरू बढ्दै जान्छन् कि भनेर भन्ने मलाई लागेको छ। जस्तै जापानमा कोही व्यक्तिको मृत्यु हुँदाखेरि हामीले एनआरएन लगायत सबै सङ्घ संस्थाहरूले चाहिँ आर्थिक लगभग 1 मान
प्रत्येकचोटि चाहिँ उठाउँदै आइरहेका छौँ जस्तो लाग्छ। त्यो चाहिँ पहिले हामीले सदस्यता बन्दै गर्दाखेरि यो कामहरू चाहिँ हामीबाट हुन्छ है भनेर भन्ने कुरा हामीले चाहिँ सबैमाझ पुर्याउन सकियो भने अलिकति सदस्यता बन्ने र एनआरएन प्रति अलिकति बढी चासो राख्ने चाहिँ हुन्थ्यो कि जस्तो लाग्छ। जस्तै एनआरएनले विद्यार्थीहरूलाई छात्रवृत्तिको चाहिँ उपलब्ध गराउँदै आएको छ, त्यो कुरा भयो। बिरामी हुँदाखेरि चाहिँ हामीले गरेका कामहरू जुन छन् त्यो कुराहरू चाहिँ स्पष्ट रूपमा चाहिँ तपाईँको हामीले कसरी हुन्छ यसलाई चाहिँ बरु अन्य सङ्घ संस्थाहरूसँग समन्वय गरेर हुन्छ कि कुन हिसाबले जाँदाखेरि हुन्छ, जापानभरि नै हामीले यस्ता कामहरू गर्दै आएका छौँ र यो अवस्थामा चाहिँ यसरी चाहिँ हामीले सहयोग गर्दै जान्छौँ भनेर भन्ने कुरा सम्पूर्ण जापानवासी नेपालीहरूलाई चाहिँ हामीले बुझाउन सकियो भने अझै धेरै व्यक्तिहरू चाहिँ एनआरएनमा जोडिन्थे र हामीले सोचे जस्तो चाहिँ एनआरएन पाउने थियौँ भनेर भन्ने लाग्छ। भन्दै सबैजनालाई खानागावा हाम्रो अध्यक्षज्यू लगायत प्रवक्ता सिद्धार्थ श्रेष्ठज्यू पनि खानागावावासी नै हुनुहुन्छ। उहाँहरूसँग पनि म समन्वय गर्दै के कसरी खानागावाबाट एनआरएनमा सदस्यता बढाउन सकिन्छ, के कसरी चाहिँ खानागावावासीलाई पनि अझै सशक्त रूपमा एनआरएनमा चाहिँ प्रस्तुति दिन सकिन्छ भनेर भन्ने कुरामा उहाँहरूसँग पनि म सल्लाह गरेर चाहिँ अगाडि बढ्नेछु र यसपालिको एनआरएनमा अहिलेसम्मकै सबैभन्दा बढी सदस्यहरू चाहिँ हुन सकुन् भनेर भन्ने म शुभकामना पनि दिन चाहन्छु। धन्यवाद। धन्यवाद खानागावा नेपाली कम्युनिटीका अध्यक्ष हरिश सापकोटाज्यू। मैले यसै गरी आफ्नो छोटो कुरा राख्दिन हुनलाई कृष्ण भुषालज्यू नेपाल विद्यार्थी समाज जापानका अध्यक्ष अनुरोध गर्छु। धन्यवाद जनक सर। वास्तवमै यहाँ अग्रज व्यक्तित्वहरूले विभिन्न खालका सन्देशहरू दिइसक्नु भएको छ। वास्तवमै हामीले भन्न चाहेको भने अघि हाम्रो हरिश सरले भन्नुभयो जस्तो कि हामीले सदस्यता बनाउने क्रममा अथवा यो अभियानमा लाग्दै गर्दा यति धेरै नेपालीहरू हुँदाहुँदै पनि हामी किन सीमित सङ्ख्यामा मात्र यहाँ आबद्ध भयौँ अथवा किन अलिकति व्यापक रूपमा हामीले सङ्गठन विस्तार अथवा चाहिँ तपाईँको सदस्यहरू बनाउन सकेनौँ भन्ने खालका जुन प्रश्नहरू छन् त्यसमा चाहिँ हामीले कतिपय गर्नुपर्ने कामहरू होला नि, त्यसमा त भोलि सदस्य बन्ने, यसमा आबद्ध हुने र यसरी समन्वय गर्ने, सल्लाह गर्ने र योजना बनाउने र ती कामहरू गर्ने कुरा आफ्नो ठाउँमा छ। यद्यपि अहिले पनि जस्तो कि विद्यार्थीको सन्दर्भमा पनि अब एनआरएन केन्द्रले जस्तो विद्यार्थीहरूलाई स्कलरसिपहरू वितरण गरिरहेको छ। त्यसबाहेक पनि क्षेत्रीय कमिटीहरूले हामी आफै पनि नेसाजले यहाँ रहेका नागोयाका क्षेत्रीय कमिटी एनआरएनसँग चाहिँ समन्वय गरेर शिशु खाचुदोदेखि लिएर कार्यक्रमहरू गऱ्यौँ। यसै गरी अहिले क्युसियुले पनि तपाईँको जापानिज भाषा वक्तव्य कला प्रतियोगिता गर्दैछ। विद्यार्थीले कामै नभएका भन्ने त होइनन्, काम हुँदाहुँदै पनि किन हामीले युवा विद्यार्थीमा अलिक व्यापक रूपमा यसलाई लान सकेनौँ त? कतै हामी अलिकति समन्वयकारी भूमिकामा समन्वय गर्ने सन्दर्भमा चुकेका त छैनौँ भन्ने कुरा पनि अलिकति ख्याल गर्नुपर्छ। जस्तो त्यहाँ मलाई लाग्छ हामीले युवा संयोजक पनि त्यहाँ बनाउँछौँ, महिला संयोजकहरू हुनुहुन्छ। त्यस्तै विधान हेर्ने हो भने अब को हुनुहुन्छ त हामीलाई थाहा छैन। अब विधानमा पनि हेर्नु न विद्यार्थी पनि त्यहाँ हुने केन्द्रमा भन्ने छ होइन। त्यस्ता कुराहरूमा चाहिँ विद्यार्थी समाजकै चाहिँ पदाधिकारीहरूले नचिन्ने अथवा तपाईँको एनआरएनकै पदाधिकारीलाई सोध्ने भने विद्यार्थी भरि भन्ने खालको भयो भने चाहिँ यसरी समन्वय हुन सक्दैन। हामी समय टुट्छौँ र त्यो एउटा चाहिँ तपाईँको त्यो समन्वय गर्न नसक्दाखेरि भएका राम्रा कामहरू पनि तलसम्म नजाने र तलका समस्याहरू पनि अथवा यस्तो खालको कार्यक्रमहरू युवा विद्यार्थीलाई गर्दै हुन्थ्यो नि भन्ने खालको जुन विद्यार्थीहरूको माग छ त्यो पनि त्यहाँसम्म हामीले पुर्याउन नसक्ने खालको चाहिँ कुराहरू भयो भने चाहिँ वास्तवमै फेरि हामी अलिकति चुक्छौँ कि हामीले गरेका कामहरू हामीले तलसम्म पुर्याउन सक्दैनौँ कि भन्ने कुरा पनि अलिकति ध्यान दिन पर्छ जस्तो लाग्छ। त्यसो भएको हुनाले एउटा काम गर्ने कुरा आफ्नो ठाउँमा छ र काम गरेका कुरालाई हामीले यी खालका राम्रा कामहरू गऱ्यौँ भनेर तलसम्म सन्देश प्रवाह गर्न सक्यौँ, आम जापानवासी नेपालीमा सन्देशहरू त्यो प्रवाह गर्न सक्यो भने वास्तवमै एनआरएन जापानमा धेरै नेपालीहरू, धेरै युवा विद्यार्थी साथीहरूलाई पनि समेटेर लान सकिन्छ भन्ने मलाई लाग्छ। फेरि मैले अन्तिममा अनुरोध गरेँ, अहिले हेरेर बस्नुभएका सम्पूर्ण युवा विद्यार्थी साथीहरू हामी यस अभियानमा
लाग्नुपर्छ, सबै जुट्नुपर्छ। तपाईँहरूले मलाई लाग्छ अप्रिल 15सम्म छ के अरे यो सदस्यता बन्ने अवधि, त्यो बेलासम्म सदस्यता बन्नु होला। यदि केही समस्याहरू पर्यो भने एआई जापानका पदाधिकारीज्यूहरू कार्य समितिका साथीहरूलाई पनि सोध्न सक्नुहुन्छ र तपाईँहरूले फर्म भर्न केही समस्या भयो, दुविधा भयो भने नेसाजका प्रतिनिधिहरूसँग पनि तपाईँले सोध्न सक्नुहुन्छ। हामीले पनि आफ्नो तर्फबाट सक्ने तपाईँहरूलाई सिकाउनेछौँ, तरिकाहरू सिकाउनेछौँ भन्दै आजको यस अमूल्य समय प्रदान गर्नुभएकोमा, एउटा विद्यार्थीको प्रतिनिधित्व गराउनु भएकोमा एनआरएन जापान केन्द्रीय कमिटीलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद नेसाजका अध्यक्ष कृष्ण प्रसादज्यू यहाँको सुझावको लागि। अवश्य पनि आगामी दिनमा अझै हामी चाहिँ व्यापक रूपमा नेपाल विद्यार्थी समाजसँग कोअर्डिनेसन गर्दै विविध कार्यहरू गर्नेछौँ भन्ने जानकारी गराउन चाहन्छु। यसपछि मैले अन्तिममा आफ्नो 2 शब्द राख्दिनलाई चितवन समाज जापानका अध्यक्ष राजन कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। नमस्ते, फेरि पनि समय दिनुभएकोमा एनआरएन जापानलाई आभार प्रकट गर्न चाहन्छु। धेरै मभन्दा अग्रज व्यक्तिहरूले धेरै कुराहरू सान्दर्भिक र तार्किक कुराहरू गरिसक्नु भएको छ। सायद अब यो लाइभ हेरिरहनु भएकोले जतिले हेरिरहनु भएको छ होला, सायद कमेन्टहरू पनि के कसो आइरहेको छ, तपाईँले नै त्यसलाई क्यारी गरिरहनु भएको छ होला। बिजनेस एसोसिएसनका विजय थकालीजीले पनि कसरी त्यसलाई व्यापक गरेर लान सकिन्छ भनेर 2-4वटा कुराहरू राख्नु भएको थियो। त्यो मलाई पनि मनन योग्य लाग्यो। त्यसरी पनि गर्न सकिन्छ। पत्रकार महासङ्घका अध्यक्षले पनि भन्नुभयो, धर्म सरले पनि भन्नुभयो। अब त्यही कुराहरूलाई क्यारी गर्दै अब जसरी हुन्छ यो एनआरएनको कार्य सहभागितामा हातेमालो गरौँ। यसका समस्याहरूको समाधानको लागि हातेमालो गर्दै हामी सङ्घ संस्थाको तर्फबाट पनि एनआरएनले गर्नुपर्ने चितवन समाजको तर्फबाट त गरिरहेकै छौँ र अरू सङ्घ संस्थाले पनि यसलाई अझै व्यापक रूपमा आफ्नत्व ग्रहण गर्दै यसलाई अझै यसमा सहकार्य, भाइचारा, सद्भाव कायम गर्दै यसलाई एकदमै राम्रो सन्देशमूलक हामीले हाम्रै समाजमा हो, मैले अर्काको क्रिटिसाइज गरेँ भने त्यो पनि क्रिटिसाइज आफ्नै हो भन्ने हिसाबले सोच्यो भने त्यो राम्रो हुन्छ। कमी कमजोरी हुन्छ, कमी कमजोरी छ भने त्यसलाई राम्रोसँग डिल गरेर राम्रो तरिकाले फाइन्ड आउट गरेर त्यसलाई समाधान गर्न सकिन्छ। हामी त्यो मानसिकताबाट आउनुपर्छ जस्तो लाग्छ। मान्छेलाई खुइलाउने, मान्छेलाई त्यो गर्नुभन्दा पनि हामी एकअर्काका दाजुभाइ, आत्मीयता, रगतको नाता नभएर के भयो त, हाम्रै कर्तव्य र विश्वासको नाता त ठुलो हुन्छ नि भन्ने आत्मग्रहण गर्दै त्यस्ता कुराहरूलाई लिँदै आत्मसम्मान गर्दै राम्रा कुराहरूको जहिले पनि प्रशंसा गर्दै जुन कार्य गरिरहनु भएको छ यो भर्चुअलबाट आफ्नो कुराहरू राख्न दिएर प्रत्येक व्यक्तिहरूलाई ल्याएर जुन जनमानसमा तपाईँहरूले सम्प्रेषण गर्न खोजिरहनु भएको छ, एकदम सराहनीय कार्य छ। यो कार्यहरू निरन्तरता भइरहोस् र यो कारणले गर्दा पनि धेरै मान्छेमा फिजिकल रूपमा भेट्न नसके पनि हैन, भर्चुअल रूपमा पनि यो धेरै राम्रो, धेरै सान्दर्भिक र धेरैमा पुगेको छ। अब बल्ल अहिले 400 जना जति भएको छ। सायद यो समयको अलिकति अभाव पनि हुन्छ होला। हामी नेपालीहरूमा अलिकति जब पछि भयो, सिद्धिन लाग्यो, त्यो दिन मात्रै आत्तिने गर्ने गर्छौँ। यो त्यस्तो नगरिकन समयको भित्र, अवधिभित्र नै सबै सदस्यता बनी यसको एनआरएनको कार्यमा हातेमालो गरौँ भन्न चाहन्छु। र फेरि पनि तपाईँले यो चितवन समाजलाई सम्झेर आफ्नो 2 शब्द राख्न दिनुभएकोमा एनआरएन जापानलाई विशेष धन्यवाद दिँदै र सबैमा जतिले हेरेर बस्नु भएको छ उहाँहरूलाई पनि नमस्कार भन्दै बिदा हुन्छु। धन्यवाद समाज जापानका अध्यक्ष राजन कुमार श्रेष्ठज्यू यहाँको सुझावको लागि। अवश्य पनि आज हामीले आजको प्रोग्राममा केही थोरै संस्थाका प्रमुखज्यूहरूलाई निम्ताएर हामीले एउटा चाहिँ सन्देश दिन खोजे पनि अवश्य पनि यस कार्यक्रमबाट पनि जापान स्थित सम्पूर्ण सङ्घ संस्थाहरू, चाहे त्यो स्थानीय लेभलको होस्, तपाईँको जुनसुकै क्षेत्रीय स्तरका सङ्घ संस्थाहरू, सबैलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने यो अभियानमा तपाईँ हाम्रो जिम्मेवारी जति छ त्यति सबैलाई पनि त्यति जिम्मेवारी बोध गराउनतिर हामी लागौँ र उहाँहरूलाई हामीले सदस्यता
मात्रै बन्नलाई मात्रै होइन, तपाईँहरूलाई मैले एउटा के अर्को पनि के आग्रह गर्न चाहन्छु भने उहाँहरूलाई जिम्मेवारी बोध गराउन कोसिस गरौँ। उहाँहरू किन एनआइएन जापान सदस्य बन्ने, कसरी बन्ने भन्ने कुराहरूलाई उहाँहरूलाई चाहिँ त्यति जिम्मेवारी बोध गराउन सक्यौँ भने जहाँसम्म लाग्छ यो जुन सदस्यता बढ्ने घट्ने क्रम छ यसलाई चाहिँ हामी बढ्ने क्रमतिरै चाहिँ लिन सक्छौँ भन्ने मैले चाहिँ विश्वास गरेको छु। भन्दै मैले अन्तिममा आफ्नो 2 शब्द राख्नलाई विजेश थकालीज्यू, एनबिए जापानका अध्यक्ष विजेश थकालीज्यूलाई अनुरोध गर्दछु। विजय दाइ। विजेश थकालीज्यू सायद उहाँ अहिले मैले देखेन यहाँ। मैले हाम्रो सल्लाहकार नरेन्द्र बस्नेतज्यूलाई अनुरोध गर्दछु। नरेन्द्र सर प्लिज। धन्यवाद महासचिवज्यू। फेरि पनि अन्तमा अब धेरै कुराहरू आइसकेको छ। मैले पनि अघि केही कुराहरू मैले अलिकति आफ्नो विगत र केही कुराहरू जानकारी राख्दाखेरि कतिपय अवस्थामा चाहिँ अब यहाँको कामको विवरण प्रस्तुत गर्यो यसले भन्ने खालको पनि कतिपयमा अनुभूत हुन सक्ला। त्यो चाहिँ मैले कुन अवस्थामा कसरी जोड्न खोजेको थिएँ भने यिनै कुराहरू हामीले गर्दै जाँदाखेरि चाहिँ त्यो समयमा र अहिले आउँदै गर्दाखेरि विभिन्न उतार चढावको बिचमा चाहिँ हामीले धेर थोर भए पनि एनआरएन प्रतिको मान्छेहरूमा सचेतना जगाउनलाई केही हदसम्म त्यसले चाहिँ सहयोग पुग्यो कि भन्ने मैले आफूले अनुभूत गरेको हुनाले र निरन्तर म 2015 देखि उता म कुनै पनि अब कार्यकारी पदमा चाहिँ नबस्ने अथवा चाहिँ नगर्दै गर्दाखेरिको अवस्था मेरो आफ्नै व्यक्तिगत कुराहरू हुँदै गर्दाखेरि पनि म कार्य समितिमा साथीहरूले सम्झिएर विभिन्न उसमा चाहिँ जोड्दै मैले आफूले जानेको बुझेको सकेको सहयोग गर्दै आएको छु र अहिले पनि गरि नै रहेको छु र भोलिको दिनमा पनि मैले गरि नै रहनेछु सम्पूर्ण नेपालीहरूको लागि। त्यो भन्दै गर्दाखेरि चाहिँ जहिले पनि अलिकति नकारात्मकतातिर र नकारात्मक सोच्नेहरू यसले यो गर्यो त्यो गर्यो भन्ने खालको साथीहरू र आदरणीय महानुभावहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि मेरो एउटा चाहिँ अनुरोध के हो भने कम्तीमा एकचोटि थोरै समय लिइदिएर अहिले सबैको हातमा मोबाइल इन्टरनेट छ, एनआरएनले के चाहिँ गर्दैछ, के चाहिँ भइरहेको छ, एकचोटि एनआरएनको होम पेज पनि हेरिदिनुहोस्। त्यहाँ के कुराहरू भइरहेका छन्। बेला बेलामा हामीले विभिन्न किसिमका लेख रचनाहरू त प्रस्तुत गर्ने गरेका छौँ। तिनै कुराहरू सबै नहुन सक्छन्। ती कुरामा कति आधिकारिकता भन्ने किसिमका सशङ्काका कुराहरू पनि हुन सक्छन्। त्यसको लागि चाहिँ एकचोटि एनआरएनको होम पेज हेरिदिनुहोस्, एनआरएनले गरेका कुराहरू हेर्नुहोस्। पछिल्लो समयका कुराहरू त अघि सबैले भन्नुभएको छ र जसले प्रत्यक्ष भुक्तभोगी हुनुहुन्छ उहाँहरूले देख्नु भएको छ, भोग्नु भएको छ। अब यी सबै कामहरू साथीहरूले गर्दै गर्दा, हामीहरूले गर्दै गर्दा अथवा अरू विभिन्न सङ्घ संस्थाका साथीहरूले गर्दै गर्दाखेरि जसले बाहिरबाट आएर चाहिँ के किसिमका कुराहरू गर्नुहुन्छ, नकारात्मक कुरालाई चाहिँ मैले नराम्रो भन्न चाहिँ खोजेको होइन, त्यसभित्र हामीले सकारात्मकता खोजेर त्यसलाई चाहिँ कसरी केही भएका कमी कमजोरीलाई सुधारेर अगाडि बढ्ने त्यसले प्रेरणा त मिल्छ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ त्यसले कसरी गरिरहेको छ, के गरिरहेको छ, त्यो पनि म जस्तै केही सपनाहरू बोकेर आएको नेपाली थियो, अध्यक्ष भए पनि, महासचिव भए पनि, कोषाध्यक्ष पनि भए पनि अथवा सदस्य नै भए पनि भने त्यसको ठाउँमा म बस्दाखेरि मैले कति गर्न सक्थेँ होला, मैले मेरो फ्यामिलीलाई कति गर्न सक्थेँ, मेरो घरमा कति गर्न सक्थेँ, मेरो कति टाइम स्पेन्ड हुन्थ्यो, सँगसँगै मेरो कति पैसा खर्च हुन्थ्यो भन्ने कुराहरू पनि एकचोटि यहाँहरूले आफूलाई मूल्याङ्कन गरेर आत्मालोचना गरिदिनु भयो र एनआरएनको होम पेज लगायत यसका गतिविधिहरूलाई बेला बेलामा हेरेर गरिदिनु भयो भने पक्कै पनि धेरै उत्तरहरू त त्यहीँबाट पनि पाउँछन्। र अघि यहाँहरूले भने जस्तै मेन भनेको चाहिँ अब मेरो कार्ड हरायो, मेरो चाहिँ अब पैसा हरायो, यसले खाइदियो त्यो खाइदियो भन्ने खालका बेला बेला विभिन्न खालका चाहिँ कुराहरू पनि आइरहेका छन्। त्यसमा स्वाभाविक रूपमा यति लामो यात्रा तय गर्दै गर्दाखेरि केही कमी कमजोरी भएका हुन सक्छन्, तर मेन कमी कमजोरी हामीमा पनि हुन सक्छ। त्यसमा पनि एकचोटि आत्मालोचना गरौँ। भोलि मेरो त फलानाले सदस्यता बनाइदिएछ भन्ने कुरामा गर्व गर्नुभन्दा पनि मेरो चाहिँ पर्सनल इन्फर्मेसन खोजिन जो हो चाहिँ फलानुले लगेर भोलि त्यसकै सिलसिलामा कतै मिसयुज गर्यो भने त्यसको जिम्मेवारी कसले लिने, त्यो कुरामा पनि तपाईँ आफूलाई मूल्याङ्कन गरिदिएर अघि हाम्रो महासचिवजीले पनि भन्नुभएको थियो अब इमेल जसरी हामीले चाहिँ फेसबुकको आफ्नो इमेल र पासवर्ड चाहिँ कतिपय अवस्थामा बुढाबुढीमा पनि सेपरेट भइरहेको अवस्था हुन्छ भने त्यही किसिमले तपाईँले चाहिँ आफ्नो त्यसको महत्त्व दिएर इमेल र पासवर्ड राखेर भोलि गर्नुभयो भने भोटको बेला मात्रै नभएर हरेक कुरामा चाहिँ तपाईँले एनआरएनको गतिविधिसँग आबद्ध रहेर गलत कुरालाई औँला ठड्याउने, राम्रा कुरालाई प्रशंसा गर्ने लगायतका कुरामा तपाईँले होस्टेमा हैसियत गर्न सक्नुहुन्छ र त्यसले सहयोग मिल्छ जस्तो लाग्छ मलाई। र क्षेत्रीय समितिको साथीहरूलाई विशेषतः म चाहिँ ओसाकावासी भएको हुनाले चाहिँ विशेष गरी जापानका सम्पूर्ण क्षेत्रीय समितिको साथीहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने केही हाम्रो पुरानो क्षेत्रीय समितिहरू मध्येमा ओकिनावा भर्खर रिइन्स्टेट भएको छ
अब होक्काइडोको अब के अवस्था छ, बिचमा हामीले सेन्दाई खोलेको थियौँ, त्यो पनि अब आगामी दिनमा होला भन्ने अब मैले चाहिँ आशा गरेको छु। अब त्यो साथीहरूलाई थाहा होला होइन। तर उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने धेरै कुराहरू चाहिँ म निरन्तर, जस्तो क्षेत्र र केन्द्र भन्छौँ हामीले, अब म ओसाका भएको हुनाले क्षेत्र नै भन्नु पर्यो। निरन्तर हाम्रो चाहिँ क्षेत्रीय समितिको साथीहरूले चाहिँ केन्द्रले यो गरेन, त्यो गरेन, यस्तो गरेन, अध्यक्षले यो गरेन, महासचिवले यो गर्ने हुन्छ। तपाईहरू आफ्नो कर्म गर्नुहोस्। तपाईँ एनआरएनमा के को लागि लडाइँ, कोही लडाइँ गरेर लाग्नु होला, कोही विवेकले लाग्नु होला, कोही केले लाग्नु भयो होला। तपाईँ के को लागि तपाईँ आफ्नो पद लिएर तपाईँ जिम्मेवारीमा बस्नुभएको छ, त्यो जिम्मेवारी तपाईँले आफ्नो इमान्दारितापूर्वक निभाइदिनुहोस्। त्यति गरिदिनु भयो भने अहिले हेर्नुहोस्, कान्साईमै, नागोयामै अथवा क्युसियुमै अथवा अन्य क्षेत्रहरूमै विभिन्न क्षेत्रीय समितिको साथीहरू चाहिँ एक्टिभ भएर लागिरहनु भएको छ। मैले मेरो आफ्नो तर्फबाट तार्किक रूपमा बहस गर्ने कुरामा जहिले पनि केन्द्रसँग, आइसिसीसँग बहस गरि नै रहेँ र त्यो भोलिका दिनमा पनि म गरि नै रहन्छु। तर काम गर्ने विषयमा तपाईँ निरन्तर लाग्नुभयो भने राम्रो कामलाई तपाईँले केन्द्रले पनि छेक्दैन, कसैले पनि छेक्दैन, र त्यो भयो भने तपाईँको ठाउँमा एनआरएन मुभमेन्ट त्यसै पनि राम्रो भएर जान्छ, झाँगिएर जान्छ। त्यस अर्थमा चाहिँ धेरै अर्काको अपेक्षा गर्नुभन्दा पनि आफूले लिएको जिम्मेवारी इमान्दारितापूर्वक निभाइदिनुहोस् र एकदम ट्रु कोर मेम्बरसिप बनाउनको लागि मानिसहरूलाई कन्भिन्स गरिदिनुहोस्। ल ठिकै छ, तिमीसँग हालिदिन सक्ने रहेछ, 2000 मा हालिदिन्छु, 8000 मा हालिदिन्छु भन्ने खालको तरिकाले हामी त्यो वेमा गयौँ भने त्यसले भोलिको दिनमा अहिले त्यो गरेर आउने साथीहरू पनि नेतृत्वमा जाँदा भोलि त्यो नै पनि टाउको दुखाइको विषय हुनसक्छ र त्यसले स्वस्थ समाज पनि बन्दैन, स्वस्थ संस्था पनि बन्दैन। यी सबै कुराहरू भन्दै अन्तमा पुनश्च सम्पूर्ण आदरणीय जापानवासी नेपालीहरूलाई एकचोटि समग्र रूपमा संस्थाले गरिरहेका कुराहरू हेरिदिने र समग्र कुराहरूलाई मूल्याङ्कन गरेर यो चाहिँ एउटा सम्पूर्ण नेपालीहरूको दुःख सुखको हातेमालो गर्ने एउटा संस्था भएकोले यसको आबद्धता जनाइदिनु हुनको लागि म फेरि पनि विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद सल्लाहकार नरेन्द्र बस्नेतज्यू यहाँको सुझावको लागि। पक्कै पनि हामी सदस्य बन्दै गर्दाखेरि चाहिँ हामी आफै सदस्य बन्न हामी प्रयास गरौँ, जसले हामीलाई अझै बढी एउटा चाहिँ यस अभियानप्रति आकर्षित, यस अभियानमा जुन लगाव, जुन झुकाव हुन्छ त्यो बढेर आउनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छौँ। विगतका दिनहरूमा हामीले चाहिँ हातबाट फर्म भर्ने जुन अभियानदेखि आज यहाँ आइसकेका छौँ। हामी चाहिँ यो 21-23 कार्यकालको लागि सदस्यता अभियानमा तपाईहरू हामी एउटा चाहिँ ग्रुपिङ भएर उहाँले भनेको जस्तै कसैको पैसाहरू हामी कलेक्सन गर्नुभन्दा पनि हामी सकेसम्म सम्पूर्ण हामी चाहिँ जिम्मेवार व्यक्तिहरू जुन चाहिँ सङ्घ संस्थाका प्रतिनिधिहरू छौँ, सङ्घ संस्थाको लिड गरेर बसिरहेका छौँ, विभिन्न इन्स्टिट्युसनहरूलाई हामीले चाहिँ ह्यान्डल गरेर बसिरहेका छौँ। तपाईँ हाम्रो एउटा चाहिँ संयुक्त आवाज जुन पोजिटिभ एउटा चाहिँ हामीले मेसेज दिन सक्यौँ भने अधिकांश जापानवासी नेपाली समुदायहरूलाई अवश्य पनि यसको सकारात्मक असर पर्नेछ भन्ने हाम्रो चाहिँ विश्वास छ र यो हाम्रो अभियान निरन्तर जारी रहनेछ भन्दै मैले छोटकरीमा आफ्नो 2 शब्द राखिदिनु हुनलाई धर्म सरलाई अनुरोध गर्दछु र त्यसपछि अध्यक्षज्यूले अहिलेसम्म केही उठेका कुराहरू छन् भने आफ्नो कुरा राख्दै आजको यो कार्यक्रमलाई समापन गर्नेछौँ हामी। धर्म सर प्लिज। थ्याङ्क यू जनकजी। मेरो भन्नु कुरा त खास छैन, म एउटा मात्रै सजेसन राखौँ जस्तो लाग्यो, एउटा दुईटा। अहिले सबै साथीहरूको कुरा सुन्दाखेरि के देखियो आयो भने यो अलिकति हामीले गरेको कामहरू पनि बाहिर धेरै गएको छैन, त्यसको एउटा संयोजन कम भयो अथवा इन्फर्मेसन अलिक कम भयो कि मानिसहरूमा त्यसले गर्दा ट्रस्ट बिल्डअप भएको छैन, मानिसहरूलाई त्यसलाई फिलिङ भएको छैन कि म त संस्थाको सदस्य लिनुपर्छ नि, यो हो यो एनआरएन भनेको त्यस्तो संस्था हो। यो संस्थामा धेरै साथीहरूले भन्नुभयो के हुँदा नहुँदाखेरि पनि मलाई सपोर्ट गर्ने किसिमको एउटा मेरो एउटा आधार त हुनु पर्यो भन्ने किसिमको एउटा त्यो आधारको एउटा आशको होपको लागि पनि हामीले मानिसहरूकोमा चाहिँ कम्युनिकेसन पुर्याउनु पर्ने। मलाई लाग्छ क्षेत्रीय समितिहरूले त्यो काफी गर्नुभयो होला। तर अब अहिले एकदम यो क्याम्पेन टाइम, यो अब जस्तो तपाईँले प्रोग्राम निकाल्नु भएको छ, यो प्रोग्रामभित्र गर्नुपर्ने भएको हुनाले एउटा राम्रो ब्रुसर जस्तो एक पानामा यो कसरी गर्ने त्यसको तरिकाहरू पनि लेखेर अनि एनआरएनले लास्ट 1 year 2 year 3 yearsमा गरेका कुराहरू चाहिँ लाई एकदम मोटा कुराहरूलाई राखेर त्यसपछि तपाईँको अझ सकिन्छ भने अब मलाई थाहा छैन यो हाम्रो एक्सिलेन्सी एम्बेसीको के छ, अलिकति हामीले एम्बेसीसँग मिलेर पनि यसरी नेपाल सरकारको पनि यो पहिलो यस्तो धेरै मान्छेलाई थाहा पनि छैन होला नेपाल सरकारबाट यस्तो किसिमको यो एकमात्र संस्था हो, यसको सदस्यता लिन जरुरत छ भन्ने किसिमको कुरा दिने। त्यसपछि अर्को अलिकति फेसिलिटीहरू जो हाम्रो जुन साथीहरूले पनि भन्नुभयो कतिपय फेसिलिटीहरू यदि छ भने भएको कुराहरूमा चाहिँ
छ भने यी कुराहरू पनि सम्भावना छ भनेर त्यसलाई लिस्टिङ गरेर अहिले त के छ हामीले पेपर पनि गर्नु पर्दैन, यो मेसेज यो मिडियाहरूमा राखेर त्यस्तो गर्दाखेरि पनि अलिकति राम्रो, अलिक क्याम्पेनको रूपमा अलि सबैलाई जानकारी गराउने गर्ने, पुसअप गर्ने र मान्छे सोध्नु पनि सक्छ। जस्तै हामीले केही भन्दाखेरि पनि मेरो स्कुलमा गएर हेर यस्तो पोस्टर आएको छ ल यो गर भनेर भन्दाखेरि पनि उनीहरूलाई दिन सजिलो, सम्झाउन सजिलो, अनि उनीहरू पनि यसो हेर्छन् ओहो यो त गर्नै पर्छ क्या हो भनेर घर गएर पनि हेर्छन् उनीहरूले। अलिकति यो नेपाली कम्युनिटीमा अलिकति पुसिङ कल्चर छ क्या थोरै है, त्यो त्यसको लागि मद्दत गर्छ जस्तो लाग्छ र म यही सजेसन लास्टमा राखेँ। र अर्को एउटा कुरा के भने तपाईँले क्षेत्रीय समितिहरू जो धेरै एक्टिभ हुनुहुन्छ अलिकति सर्कुलर यो विषयमा अलिकति यो टाइममा उहाँहरू धेरै काम गरिराख्नु भएको छ, यो टाइममा अलिकति बढी एक्टिभ हुने र अलिकति यस्तो प्रोग्रामहरू गर्ने यस्तै किसिमको सायद यहाँ क्युसीमा पनि हाम्रो यहाँको क्षेत्रीय समितिले यो आयोजना गर्न खोज्दैछ जस्तो लाग्छ यो सदस्यताको विषयमा पनि। यसलाई पनि अलिकति तपाईँहरूले केन्द्रबाट फलोअप चाहिँ गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू भेरी मच सर, थ्याङ्क यू यहाँको सुझावको लागि। अवश्य पनि हामीले त्यसतर्फ काम गरिरहेका छौँ, केही दिनमै हामीले तपाईँहरूले भनेको जस्तो सुझावहरूलाई फलो गर्दै अगाडि बढ्नेछौँ भन्ने जानकारी गराउन चाहन्छु। अध्यक्षज्यूलाई अन्तिममा केही कुराहरू अहिलेसम्म उठेका कुराहरूलाई केही एड्रेस गर्नु छ? धन्यवाद महासचिवज्यू। अब धेरै कुरा उठिसकेका छन्, समय पनि अब कमी छ। म बोलेको सुनिएको छ नि? सुन्नेछ। दुई तिनवटा कुराहरू मात्रै मैले यहाँ राख्न चाहेँ। धेरै कुराहरू आज गर्नुभयो र अब यो सदस्यतामा के छ भन्नुलाई पनि वास्तविक भन्दाखेरि म पनि अब 12 वर्षदेखि एनआरएनमा लाग्दै गर्दाखेरि यो प्रत्येक वर्षको यो यही एउटा विडम्बना छ कि अहिले अलिकति के छ भने हामी केही राम्रो सुधारमा पुगिसक्छौँ, त्यसपछि आइसिसीले एउटा नयाँ नियमहरू पनि उहाँहरूले गरिदिनुहुन्छ। गत वर्ष पनि उहाँहरूले एउटा नयाँ नियम ल्याउनु भयो र यो वर्ष फेरि अर्को एउटा नयाँ सिस्टम ल्याउनु भयो। भनेपछि यो के हो भने सार्वजनिक संस्था भएको हुनाले यसको कुनै पनि स्ट्रक्चर एउटा नभएर यो प्रत्येक जुन आउँछ र एउटा इगो प्रब्लम पनि मैले देख्छु एनआरएनमा, किनभने यो यहाँ एनसिसीमा मात्रै नभएर आइसिसीमा पनि म देख्छु। किनभने पहिला कामलाई निरन्तर दिने बानी हामीले बसाल्न सकेका छैनौँ। इभन यो कार्य समितिले मैले जस्तो गत वर्ष पनि म वरिष्ठ उपाध्यक्ष, त्यस पहिला म उपाध्यक्ष हुँदै गर्दाखेरि यसलाई म निरन्तर दिइरहेको छु यहाँहरूलाई छ। र केही कुराहरू मैले यहाँ राख्न चाहेँ कि नेपालीमा कस्तो वातावरण अहिले छ भन्नुलाई समस्या परेपछि बल्ल उहाँहरूले एनआरएललाई खोज्ने। यो के हो भने मैले जानेर होइन कि यो हामीहरूको नेपालीको यो ह्युमन नेचरै त्यो भइसकेको छ हाम्रो। त्यसको लागि पनि हामीले यो नेचरलाई अब बदलिनुपर्छ र अब कस्तो छ भन्नुलाई पनि अहिले यहाँ हामीले एउटा होकेन बनाउनु पनि कसैलाई हामीले ल अहिले बनाउनु सुन्दा म त बिरामी हुन्न, नेपालबाट ल्याएको क्याप्सुलले मलाई काम गरिरहेछ किन पर्छ भनेर मान्छेहरूले होकेनसम्म नबनाउने। अनि अलिक ठुलो बिरामी भइसकेपछि त्यहाँ बल्ल उसलाई हस्पिटल लाने कि होकेन बनाउन जाने, त्यो समस्याहरू भएको हुनाले अलिकति हामीलाई बुझ्न धेरै जरुरी छ। र यहाँको गभर्मेन्टले पनि अहिले अब पहिला अब अलिकति सहिलो नहोला, अझै स्ट्रिक्टली गर्दै जान्छ होला। अझ खास गरी यो कोभिड भइसकेपछि त अब यसलाई अझ हामीले एनआरएन मात्रै नभएर हामी नेपाली मात्रै नभएर यहाँको कानुनी हिसाबले पनि हामीलाई अलिकति गर्नुपर्छ, किनभने हामी 1 लाख बढिसकेका छौँ। र अब हामी दोस्रो पुस्ताको मान्छे के हुन्थ्यो भने यहाँभन्दा पहिला मैले टाइम लिएरै भन्न चाहेँ, यो मैले बुझेका कुराहरू योभन्दा पहिला के थियो भन्नुलाई भने हामीहरू कुनै पनि अब विद्यार्थीहरू अब यङै हुन्थे, उनीहरू 30 वर्षको सम्ममा आउनलाई अलिक गाह्रै थियो, किनभने 20-22 वर्षको उनीहरू आउनुहुन्थ्यो भने जुन कुक लेभलहरूको साथीहरू आउनुहुन्थ्यो उहाँ 30 वर्षको आउनुहुन्थ्यो। 1 दशक पार गरिसकेपछि अब 50 नागेका धेरै मान्छे भइसकेपछि अब मेन बिरामी हुने र खर्च गर्ने बेला र यो गभर्मेन्टलाई समस्या आउने कुरा अब बल्ल आउँदैछ र यो छनौट उनीहरूले गरेका छन्। यो पोलिसी मेक हुनसक्छ। त्यही भन्दै मैले यहाँ भन्न चाहेँ भने एनआरएन भनेको एउटा निशुद्ध एउटा संस्था हो र अहिले जस्तो हामीहरूले जुन काम गरेका छौँ यहाँहरूलाई सबैलाई थाहै नै छ। र हामी बाहिर गएनौँ प्रचार भन्दा पनि कस्तो हुँदो रहेछ भने अब हामीले गरेका काम हामीले नै प्रचार गर्दाखेरि त्यो प्रचारको लागि गर्यो, नामको लागि गर्यो भन्ने एउटा धेरै कुराहरू विवाद आउनु भएको हुनाले हामीले अलिकति त्यतापट्टि प्रसारित गर्न हामीले पनि कमी कमजोरी भयो होला। यसलाई अब आगामी उसमा हामीले सुधार्ने नै छौँ। त्यति भन्दै अब जस्तो अब यहाँ अब पछि हाम्रो अब हेर्नुहोस् हाम्रो महिला संयोजकजी, प्रवक्ताजी लगायत सचिवजी लगायत अहिले यहाँ एउटा सिजोकामा एउटा भाइ लगभग 1-1.5 वर्षदेखि जेलमा बन्द रहेछ, केही थाहा छैन। नेपालबाट उहाँका पारिवारिकहरूले
यो समस्या परिसकेपछि उहाँलाई खोजबिन गरेर अब पछि हाम्रो साथीहरू त्यहाँ भेट हुन जाँदै हुनुहुन्छ। मान्छे कहाँ छन्, के छन्, जिउँदा मर्दा पनि थाहा नभएर पनि हामीलाई यति गाह्रो सिस्टम छ। त्यो भोलि बिहान अब सदस्यता हुनुभयो भने कोही मान्छे त्यस्तो प्रब्लममा पर्यो भने कमसेकम पनि हामी एनआरएनको त्यो कार्डहरू उहाँलाई अथवा एनआरएनको यो उसमा हामीहरू गरियो भने त्यसले पनि एउटा सुविधा हुन्छ जस्तो मलाई लाग्छ। किनभने धेरै अहिले मैले एमबिसीसँग पनि मैले अहिले अलिकति कोभिडले गर्दा हामीले काम गर्न सक्छ, नभए मैले के सोचेको थिएँ भन्नु होला भने यो एमबिसीले सहयोग गर्यो भने साँच्चै नै नेपालीहरू कति कुनै पनि बिना कुसुरको पनि धेरै मान्छे भित्र छन्, तिनीहरूलाई पनि हामीले केही सहयोग गर्न सकिन्थ्यो कि भन्ने एउटा चाहना पनि थियो। र म यो निरन्तर मैले यसलाई गर्ने नै छु। यहाँहरूलाई त्यति भन्दै यहाँहरूले आज अमूल्य समय दिएर अमूल्य सुझावहरू यहाँले दिनुभयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फ र एनआरएन जापानको तर्फबाट पनि। त्यति भन्दै यहाँहरूलाई कसरी हुन्छ यो चुनाव अब होला, अब नयाँ कार्य समिति आउला, को आउला भन्दा पनि यो एनआरएनलाई कसरी पब्लिकमा हामीले पुर्याउने, सानो सानो मान्छेसम्म पनि जुन नबुझेकासम्म पुर्याउने भन्ने पनि त्यो एनआरएनले र हामीले मात्रै गरेर त्यो सम्भव छैन। यहाँहरूको सहयोगको लागि म एकदमै हार्दिकताका साथ आह्वान पनि गर्न चाहन्छु। र यहाँहरूलाई म भन्छु क्षेत्रले पनि धेरै राम्रो काम गरेका छन्। अहिले कम्युनिटीले अहिले भेट गरेका छन्। अब हामीले अब हाम्रो एनआरएन अफिसमा पनि अब कान्तोको साथीहरूले अब एउटा अफिस वेयर गरेर शनिबार आइतबार अरू दिन पनि हामीले 1-1 घन्टा 2-2 घन्टा पालो हामी बस्ने गरेका छौँ। केही नबुझ्नु भयो भने हाम्रो हटलाइन छ, हाम्रो फेसबुक पेज छ, अथवा हाम्रा नम्बरहरू छन्, सबै कुराहरूबाट यहाँहरूले जानकारी लिन सक्नुहुन्छ। त्यति भन्दै फेरि पनि यो अमूल्य समयको लागि यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र भोलि हाम्रो एनआरएन जापानको महिलाहरूको कार्यक्रम यो तपाईँको भोलि 8 मार्च महिला दिवसको उपलक्ष्यमा एउटा कार्यक्रम राखेर त्यसमा पनि यहाँहरूले सरिक भइदिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दै हुँदै मेरा शब्दहरू छुट्याउँदै यो कार्यक्रम यहीँ समाप्त भएको म घोषणा पनि गर्न चाहे। मासुज्यू धन्यवाद अध्यक्षज्यू र यहाँहरू सम्पूर्णलाई धन्यवाद। साँच्चै भोलि हामी चाहिँ एनआइएनए जापान महिला फोरमले चाहिँ नारी दिवसको अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा एउटा चाहिँ यस्तै भर्चुअल कार्यक्रम गर्दैछौँ र उक्त कार्यक्रममा पनि सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई यहाँहरूलाई सहभागिताको लागि हार्दिक अनुरोध गर्दै यहाँ आजको यस कार्यक्रममा समय दिनुभयो सम्पूर्ण हाम्रो आज सहभागी अग्रजहरू संस्थाका प्रमुखज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद। नमस्कार। थ्याङ्क यू। नमस्कार।